Hello everyone, welcome back to my channel once again. आज चाहिँ मैले 2075 अश्विन बोर्डको क्वेसनको सोल्युसन लिएर आएको छु र हाम्रो फर्स्ट क्वेसन रहेको छ व्हाट इज अ कम्प्युटर प्रोग्राम डिस्कस इन ब्रिफ अबाउट डिफ्रेन्ट जेनेरेसन अफ प्रोग्रामिङ ल्याङ्ग्वेज कम्प्युटर प्रोग्राम भनेको के हो अ कलेक्सन अफ इन्स्ट्रक्सन रिटर्न टु सल्भ अ पार्टिकुलर प्रब्लम इज कल्ड प्रोग्राम प्रोग्राम भनेको चाहिँ कुनै पनि पार्टिकुलर प्रब्लमहरूलाई सल्भ गर्नलाई बनाइएको एउटा कलेक्सन अफ इन्स्ट्रक्सन हो जुनले चाहिँ केही पार्टिकुलर प्रब्लमहरूलाई सल्भ गर्छ र यो चाहिँ प्रोग्रामरहरूले युजिङ प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर चाहिँ लेख्ने गरिन्छ है र अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ प्रोग्रामिङ ल्याङ्ग्वेजको डिफ्रेन्ट जेनेरेसनहरू है र प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो पहिला बुझौँ प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ सेट अफ रुल्स हो विच प्रोभाइड्स अ प्लेटफर्म फर इन्स्ट्रक्टिङ अ कम्प्युटर टु पर्फर्म सम स्पेसिफिक टास्क क्या होइन अघि मैले भनेको थिएँ प्रोग्राम भनेको के हो भन्दाखेरि प्रोग्राम चाहिँ के गर्छ भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेज प्रोग्रामरले चाहिँ डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजबाट चाहिँ लेख्ने गरिन्छ भने प्रोग्रामिङ ल्याङ्ग्वेज भने चाहिँ यो चाहिँ सेट अफ रुल्स हो विच प्रोभाइड्स अ प्लेटफर्म फर इन्स्ट्रक्टिङ कम्प्युटर टु पर्फर्म सम स्पेसिफिक टास्क है अ प्रोग्रामर युजेस प्रोग्रामिङ ल्याङ्ग्वेज टु कम्युनिकेट विथ द कम्प्युटर अब जस्तै हामी मान्छे बिच बोल्नलाई डिफ्रेन्ट ल्याङ्ग्वेजहरू हुन्छ त्यस्तै प्रोग्रामरले कम्प्युटरसँग कम्युनिकेट गर्नलाई प्रोग्रामिङ ल्याङ्ग्वेजको युज गर्छ है अनि त्यसपछि इट इज अल्सो डिफाइन एज द कलेक्सन अफ सिन्ट्याक्स एन्ड सिमेट्रिक रुल्स भनेपछि प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ डिफ्रेन्ट टाइप्स अफ सिन्ट्याक्स हुन्छ सिमेट्रिक रुल्स है त्यसकै कलेक्सनलाई के भन्छ भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ र अब डिफ्रेन्ट जेनेरेसन अफ प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरा गर्नुपर्दा फर्स्ट जेनेरेसन ल्याङ्ग्वेज मेसिन ल्याङ्ग्वेज 1940देखि 1950 सेकेन्ड जेनेरेसन ल्याङ्ग्वेज त्यसलाई एसेम्ब्ली ल्याङ्ग्वेज पनि भनिन्छ 1950देखि 1958 थर्ड जेनेरेसन ल्याङ्ग्वेज द्याट्स प्रोसिड्युर ओरिएन्टेड ल्याङ्ग्वेज 1958 to 1985 फोर्थ जेनेरेसन ल्याङ्ग्वेज प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेज 1985 अनवर्ड्स एन्ड द लास्ट अहिले डेभलपिङ स्टेजमा रहेको फिफ्थ जेनेरेसन ल्याङ्ग्वेज द्याट इज अल्सो नेचुरल ल्याङ्ग्वेज 1990 अनवर्ड्स यही हो टाइप्स अफ प्रोग्रामिङ ल्याङ्ग्वेजकै कुरा गर्नुपर्दा लो लेभल ल्याङ्ग्वेजमा मेसिन लेभल ल्याङ्ग्वेज र एसेम्ब्ली ल्याङ्ग्वेज र हाई लेभल ल्याङ्ग्वेजमा प्रोसिड्युर प्रब्लम र नेचुरल ल्याङ्ग्वेज रहेको छ र अब लो ल्याङ्ग्वेजको बारेमा कुरा गरौँ है त लो लेभल ल्याङ्ग्वेजमा फर्स्टमा आउँछ मेसिन ल्याङ्ग्वेज जुन चाहिँ फर्स्ट जेनेरेसन ल्याङ्ग्वेज पनि भनिन्छ जुन चाहिँ 1940देखि 1950सम्म डेभलप भइसकेको थियो र यसमा मेसिन लेभल ल्याङ्ग्वेजमा चाहिँ के हुन्छ भन्दाखेरि इन्स्ट्रक्सन गिभन इन द फर्म अफ बाइनरी डिजिट्स यो इन्स्ट्रक्सनहरू चाहिँ बाइनरी डिजिटमा को फर्ममा दिने गरिन्थ्यो र कम्प्युटरले बुझ्ने भनेको जस्ट बाइनरी डिजिटमा मात्रै बुझ्छन् र त्यही भएर यसलाई ट्रान्सलेटर चाहिएन र यो 0 and 1को फर्ममा भएको भएर यो ह्युम्यानले डिफिकल्ट त्यही भएर ह्युम्यानले बुझ्न एकदमै गाह्रो हुन्थ्यो र यो चाहिँ मेसिन डिपेन्डेन्ट रहेको थियो र यो यो चाहिँ एकदमै मेसिनसँग क्लोज भएको हुनाले यो चाहिँ भेरी फास्ट एन्ड इफिसियन्ट रहेको थियो है र यो लेस पोर्टेबल थियो र टाइम कन्ज्युमिङ एन्ड एक्सपेन्सिभ पनि थियो द प्रोग्रामिङ बिकम्स इजियर विथ द डेभलपमेन्ट अफ एसेम्ब्ली ल्याङ्ग्वेज यो त एकदमै डिफिकल्ट थियो भनेर हामीले भन्यौँ त्यही भएर अब प्रोग्रामिङ ल्याङ्ग्वेजलाई इजियर बनाउन अब एसेम्ब्ली ल्याङ्ग्वेजको डेभलप भयो है त एसेम्ब्ली ल्याङ्ग्वेजमा चाहिँ के हुन्छ भन्दाखेरि एसेम्ब्ली ल्याङ्ग्वेजमा चाहिँ इन्स्ट्रक्सन गिभन इन द फर्म अफ निमोनिक्स है निमोनिक्स लाइक के हुन्छ भन्दाखेरि एडिसन गर्नलाई एड सब्ट्र्याक्सन गर्नलाई सब मल्टिप्लिकेसन गर्नलाई मलहरू युज गरिन्थ्यो र यसको लागि अघि हामीलाई ट्रान्सलेटर चाहिएको थिएन किन भन्दाखेरि त्यो बाइनरी कोडमै लेखिएको ल्याङ्ग्वेज भएको भएर ट्रान्सलेटर चाहिएको थिएन तर यसको लागि चाहिँ ट्रान्सलेटर चाहिन्छ द्याट इज एसेम्ब्लर र यो भनेको चाहिँ फर्स्ट जेनेरेसन ल्याङ्ग्वेजभन्दा अलिकति इजी या हामीले बुझ्नलाई अलिक इजी नै थियो है फर्स्ट ल्याङ्ग्वेजभन्दा र यो पनि मेसिन डिपेन्डेन्ट फास्ट एन्ड इफिसियन्ट लेस पोर्टेबल एन्ड अहिले पनि यो माइक्रो कन्ट्रोलर्स डिभाइस ड्राइभर्सहरू प्रोग्राम गर्नलाई युजमा ल्याउँछ है एसेम्ब्ली ल्याङ्ग्वेज र हाम्रो नेक्स्ट रहेको छ हाई लेभल ल्याङ्ग्वेज फर्स्टमा हाई लेभल ल्याङ्ग्वेजको फर्स्टमा रहेको छ प्रोसिजर ओरिएन्टेड ल्याङ्ग्वेज थर्ड जेनेरेसन ल्याङ्ग्वेज जुन चाहिँ 1958देखि 1985सम्म रहेको छ यो ल्याङ्ग्वेज यो प्रोसिजर ओरिएन्टेड ल्याङ्ग्वेज चाहिँ के हुन्छ भने इन्स्ट्रक्सन चाहिँ ह्युमन अन्डरस्ट्यान्डेबल फर्ममा दिन्थ्यो र यो चाहिँ स्टेप बाई स्टेप इन्स्ट्रक्सन चाहिँ प्रोभाइड गरिन्थ्यो र यो ल्याङ्ग्वेजमा चाहिँ डाटाहरूलाई चाहिँ धेरै इम्पोर्टेन्स दिँदैन थियो र यो पनि मेसिन इन्डिपेन्डेन्ट यसको लागि पनि ट्रान्सलेटर चाहिन्थ्यो जुन चाहिँ कम्पाइलर इन्टरप्रेटर र यो चाहिँ स्लोवर
slower execution compared to low level language. This is portable and example हेर्ने हो भने फोर्ट्रान सी र पास्कल है। र हामीले अहिले सीको बारेमा धेरै पढ्छौँ, त्यही भएर हामीलाई थाहा छ स्टेप बाई इन्स्ट्रक्सन भनेको। अनि यो यसले डाटालाई चाहिँ हामीले धेरै इम्पोर्टेन्स दिने भयो र यो हामीलाई यो पनि थाहा छ ट्रान्सलेटर चाहिन्छ र यो पोर्टेबल पनि छ। र नेक्स्ट रहेको छ प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेज विच इज फोर्थ जेनेरेसन ल्याङ्ग्वेज है। यो चाहिँ इट इज प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेज क्या होइन। यो चाहिँ प्रब्लमको बेसिसमा बनाएको ल्याङ्ग्वेज। इट इज डिजाइन टु ह्यान्डल द पार्टिकुलर प्रब्लम्स एन्ड इट focuses on the output irrespective of what the input is, and it requires translator interpreter. It requires translation, that is maybe compiler or interpreter, and slow execution relative to low level language, and it is also portable. We can take example as MATLAB, MS SQL, etc. And the last one is a natural language which is in a developing stage, and it is designed to make computer solve problem without a programmer है। अनि यो चाहिँ एकदमै इजी टु अन्डरस्ट्यान्ड बाई ह्युमन, एन्ड इट इज अल्सो मेसिन डिपेन्डेन्ट एन्ड रिक्वायर्स ट्रान्सलेटर। एन्ड अहिले चाहिँ यो युज कहाँ भइरहेको छ भन्दाखेरि रोबोटिक्स या डिफेन्स सिस्टमहरूको सेक्टरमा चाहिँ यो युजमा ल्याइएको छ है। र इक्जाम्पलको कुरा गर्दा लिस, मर्करी र प्लोरक रहेको छ। र हाम्रो यसरी नै हाम्रो नम्बर 1A क्वेसन सकिन्छ। र 1Bमा के क्वेसन छ भन्दाखेरि वाइ इज अल्गोरिदम एन्ड फ्लोचार्ट डेभलपमेन्ट इम्पोर्टेन्ट इन सल्भिङ प्रब्लम सल्भिङ या राइट एन्ड अल्गोरिदम and draw flowchart to test a number entered by the user whether it is even or not। पहिला सुरुमा हामी फर्स्ट क्वेसन हेरौँ, वाइ इज अल्गोरिदम एन्ड फ्लोचार्ट डेभलपमेन्ट इम्पोर्टेन्ट इन प्रब्लम सल्भिङ। अल्गोरिदम भनेको के हो भने पहिला बुझौँ है त। अल्गोरिदम भनेको चाहिँ स्टेप बाई स्टेप प्रोसिजर हो फर सल्भिङ अ प्रब्लम इन फाइनाइट नम्बर अफ स्टेप। कुनै पनि फाइनाइट नम्बर अफ स्टेपमा केही प्रब्लम सल्भ गर्नलाई के स्टेप चाहिन्छ भनेर लेखिएको एउटा लेखिएको स्टेप बाई स्टेप प्रोसिजर हो भन्ने कुरा बुझ्छौँ है त। अल्गोरिदम भनेर फ्लोचार्ट भनेको के हो? फ्लोचार्ट भनेको चाहिँ त्यही अल्गोरिदमलाई पिक्टोरियल फर्ममा रिप्रेजेन्ट गर्ने युजिङ डिफ्रेन्ट स्ट्यान्डर्ड सिम्बल भन्नुलाई नै के भन्छ भन्दाखेरि फ्लोचार्ट भनिन्छ। र अल्गोरिदम एन्ड फ्लोचार्ट, वाइ इज अल्गोरिदम एन्ड फ्लोचार्ट इम्पोर्टेन्ट? किन भन्दाखेरि बिकज एन अल्गोरिदम इज ए स्टेप बाई स्टेप एनालाइसिस अफ द प्रोसेस वाइल द फ्लोचार्ट एक्सप्लेन्स द स्टेप्स अफ अ प्रोग्राम इन अ ग्राफिकल वे होइन। र अल्गोरिदमले चाहिँ एन अल्गोरिदम एन्ड फ्लोचार्ट हेल्प्स टु क्ल्यारिफाई अल द स्टेप्स फर सल्भिङ प्रब्लम। अल्गोरिदम एन्ड फ्लोचार्ट बनाइसकेपछि चाहिँ हामीलाई एकदमै क्लियर हुन्छ कि हाउ टु सल्भ एनी प्रब्लम क्या। इट मेक्स अस क्ल्यारिफाई अल द स्टेप्स है। अनि इट अल्सो हेल्प्स इन कम्युनिकेटिङ द स्टेप्स अफ द सोल्युसन टु अदर्स। कोडिङ लेख्नुभन्दा अल्गोरिदम एन्ड फ्लोचार्टले चाहिँ के हेल्प गर्छ भन्दाखेरि हामीले यसको सोल्युसन स्टेप बाई स्टेप सोल्युसनको बारेमा हामीले अरूसँग कम्युनिकेट गर्न सक्छौँ है। र यसरी नै हाम्रो नेक्स्ट क्वेसनमा छ अल्गोरिदम टु चेक वेदर द गिभन नम्बर इज इभन अर अड। हामीलाई थाहा छ कि यदि कुनै पनि नम्बरलाई 2ले डिभाइड गरिरहेको छ भने द्याट इज इभन, एन्ड यदि त्यसलाई 2ले डिभाइड गएको छैन भने द्याट इज अड भनेर थाहा छ। त्यही भएर मैले फर्स्टमा स्टेप 1 भने स्टार्ट र स्टप हुनुपर्छ अल्गोरिदममा, सुरुवात र इन्डिङ हुनुपर्छ। त्यही भएर स्टार्ट स्टेप 1 इनपुट एन्ड नम्बर, पहिला युजरसँग नम्बर लिने भन्ने कुरा लेखेको छु। र के चेक गर्नु पऱ्यो भन्दाखेरि त्यो नम्बरलाई 2ले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आउँछ कि आउँदैन। यदि रिमाइन्डर 0 आउँछ भने इभन डिस्प्ले गर्नु पऱ्यो, होइन भए नै अड डिस्प्ले गर्नु पऱ्यो। र यसरी नै हाम्रो फर्स्टको यही हो अल्गोरिदम भनेको, टु चेक वेदर द गिभन नम्बर इज इभन अर अड। र हाम्रो फ्लोचार्ट रहेको चाहिँ स्टार्ट, पहिला सुरुमा यसलाई नै हामीले फ्लोचार्टमा कन्भर्ट गर्ने हो। त्यही भएर स्टार्ट पहिला इनपुट एन्ड प्रोसेसिङ बक्समा, एन्ड देन चेक डायमन्ड सेप बक्समा। यदि ट्रु छ भए डिस्प्ले इभन, यदि फल्स छ भए डिस्प्ले अड, एन्ड देन लास्टमा दुईवटा मध्ये कि त ट्रु हुन्छ कि त फल्स हुन्छ। यदि ट्रु भयो भने पनि स्टपमा आउँछ र फल्स भयो भने स्टपमा आउँछ। यसरी हाम्रो फ्लोचार्ट सकिन्छ। र हाम्रो यसै गरी क्वेसन नम्बर 1B पनि सकिन्छ। र अब क्वेसन नम्बर 2A मा जान्छौँ है त। वाट इज द आइडेन्टिफायर? What are the ways to give value to variables? Explain with an example. Identifier भनेको के हो? Identifiers represent the name in the C program. For example, variables, function, arrays, structure, union, levels, etc. An identifier can be composed of letters such as uppercase, lowercase, letter,
underscore digits, but the starting letters should be either an alphabet or an underscore हैन। आइडेन्टिफायर भनेको चाहिँ के भन्दाखेरि सी प्रोग्राममा हामीले नाम दिन्छौँ नि, भरिएबल्सको लागि नाम दिन्छौँ, फङ्सनको लागि, एरेजको लागि, स्ट्रक्चरको लागि, लेभल्स, युनियन्सको लागि, द्याट इज आइडेन्टिफायर। अनि यो चाहिँ के हुनुपर्छ भन्दाखेरि द्याट सुड बी आइदर एन अल्फाबेट अर एन अन्डरस्कोर, मतलब त्यो स्टार्टिङ लेटर चाहिँ त्यसको अल्फाबेट हुनुपर्छ कि त अन्डरस्कोर हुनुपर्छ, नम्बरबाट स्टार्टिङ गर्न पाइँदैन। र हाम्रो यसैसँग झुन्डेर आएको क्वेसन भनेको वाट आर द वेज टु गिभ भ्यालु टु भेरिएबल्स वेन वी डिक्लेयर भेरिएबल। नेक्स्ट क्वेसनमा छ वेन वी डिक्लेयर भेरिएबल इन सी वी क्यान एसाइन अ भ्यालु टु दोज भेरिएबल होइन। यु क्यान आइदर डिक्लेयर द भेरिएबल एन्ड लेटर एसाइन अ भ्यालु अर एसाइन द भ्यालु राइट अवे वेन डिक्लेयरिङ द भेरिएबल्स। मतलब भन्न खोजेको चाहिँ हामीले भेरिएबल डिक्लेयर गर्दाखेरि पनि हामीले त्यसको भ्यालु दिन सक्छ, अर हामीले आफ्टर डिक्लेयरिङ द भेरिएबल पनि हामीले त्यसको भ्यालु दिन सक्छौँ। सो देयर आर टु टाइप्स होइन, एट द टाइम अफ डिक्लेरेसन एन्ड आफ्टर द डिक्लेयरिङ द भेरिएबल। फर्स्टमा छ एट द टाइम अफ भेरिएबल डिक्लेरेसन। फर इक्जाम्पल हामीले इन्टिजर ए भनेको इन्टिजर डाटा टाइप हो जुनमा चाहिँ हामीले 5 भ्यालु एसाइन गरेका छौँ। त्यही भएर हामीले डिक्लेरेसन टाइममा हामीले यसरी पनि हामीले दिन सक्छौँ, भ्यालुलाई एसाइन गर्न सक्छौँ। लाइक A5 मतलब एरेमा यसरी क्यारेक्टर एरे हुने यसरी हामीले एट द टाइम अफ डिक्लेरेसनमा के गर्न सक्छौँ भन्दाखेरि भेरिएबललाई भ्यालु एसाइन गर्न सक्छौँ। र आफ्टर डिक्लेयरिङ द भेरिएबल मिन्स हामीले पहिला सुरुमा इन्टिजर एबी भनेर भेरिएबल डिक्लेयर गऱ्यौँ र पछि चाहिँ हामीले चाहेको बेला A=5 B=3 मतलब जति पनि हामीले एसाइन गर्न सक्छौँ। र यसरी नै हाम्रो 2A पनि क्वेसन सकिन्छ। र 2Bमा छ एक्सप्लेन अबाउट इनपुट एन्ड आउटपुट फङ्सन अभाइलेबल इन सी विथ सिन्ट्याक्स एन्ड एक्जाम्पल अफ इच पार्ट। मतलब इनपुट एन्ड आउटपुट फङ्सन अभाइलेबल इन सी मतलब हामीसँग फर्मेटेड इनपुट आउटपुट हुन्छ, अनफर्मेटेड इनपुट आउटपुट फङ्सन रहेको छ। र फर्मेटेड इनपुट आउटपुटमा रहेको छ इनपुट आउटपुटमा स्क्यानएफ इनपुटमा आउटपुटमा प्रिन्टएफ, र अनफर्मेटेडमा त्यसको पनि 2 टाइप्स छ, एउटा क्यारेक्टर इनपुट आउटपुट र स्ट्रिङ इनपुट आउटपुट। इनपुटमा रहेको छ गेज ई भएको गेज ई भनौँ, अरू गेज ए अनि गेट कार पुट क्यार है। र यसमा गेट्स र पुट्स रहेको छ। इनपुट आउटपुट भनेको के हो भन्दाखेरि हामीले केही भ्यालु इनपुट मतलब युजरसँग लिनु भनेको इनपुट हो, र केही भ्यालु डिस्प्ले गर्नु भनेको आउटपुट हो। इनपुट यो स्क्यान एपले चाहिँ भ्यालुलाई युजरसँग लिने काम गर्छ भने प्रिन्ट गर्नु भनेको चाहिँ भ्यालु डिस्प्ले गर्ने स्क्रिनमा डिस्प्ले गर्ने काम गर्छ। र हामी एकदम राम्ररी बुझ्ने हो भए यसमा लेखेको छ फर्मेटेड इनपुट आउटपुट फङ्सन एक्सेप्ट or present the data in a particular format. The standard library consists of different functions that performs output and input. One of these printf and scanf भनेपछि फर्मेटेड इनपुट आउटपुट भनेको दुईवटा टाइपको हुन्छ, एउटा इनपुटमा प्रिन्टएफ र अर्को स्क्यानएफ हुन्छ है। प्रिन्टएफ भनेको चाहिँ के भन्दा फर्मेटेड आउटपुट फङ्सन हो विच इज युज टु डिस्प्ले सम इन्फर्मेसन अन आउटपुट डिभाइस होइन। यो चाहिँ कहाँ डिफाइन गरेको छ भन्दाखेरि stdio.h हामीले यो युज गर्नु छ भए हामीले यो हेडर फाइल चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। सो टु युज वी मस्ट इन्क्लुड हेडर फाइल। अब सिन्ट्याक्सको कुरा गर्नुपर्दा चाहिँ प्रिन्ट एफ र ब्राकेट चाहियो र इन्भर्टेड कमा यो चाहियो र फर्मेट स्ट्रिङ कमाट सेपरेटेड लिस्ट अफ भेरिएबल अर फर्मेट स्ट्रिङ भेरिएबल 1 भेरिएबल 2 होइन। अब यसको इक्जाम्पल हेर्नु पर्दा चाहिँ ह्याज इन्क्लुड stdio.h voidmain printf ह्याप्पी कोडिङ मतलब प्रिन्ट एफले आउटपुट फङ्सन हो, द्याट इज इट सुड डिस्प्ले ह्याप्पी कोडिङ अन द स्क्रिन, सो द आउटपुट इज ह्याप्पी कोडिङ। नाउ द नेक्स्ट इज स्क्यानएफ चाहिँ अघि यो चाहिँ प्रिन्टएफ चाहिँ आउटपुट भयो, तर स्क्यानएफ चाहिँ इनपुट फङ्सन हो विच इज युज टु रिड फर्मेटेड इनपुट डाटा होइन। अब यसको सिन्ट्याक्सको कुरा गर्नुपर्दा चाहिँ सिन्ट्याक्स भन्दा पनि पहिला कुरा फ्रम न्युमरा एन्ड अटोमेटिक कन्भर्ट्स न्युमेरिक इन्फर्मेसन टु इन्टिजर इट इज डिफाइन इन यो पनि stdio.h डिफाइन गरिएको छ। र यसको सिन्ट्याक्स भनेको सेम यसको जस्तै हो, तर यसमा अगाडि एम्परसेन्ट थिएन र यसमा एम्परसेन्ट राख्नुपर्छ। एम्परसेन्ट भेरिएबल एम्परसेन्ट कमा सेपरेट लिस्ट अफ एड्रेस यसले चाहिँ एड्रेस रिप्रेजेन्ट गर्छ है। यसले एड्रेस जस्ट कमा सेपरेट लिस्ट अफ भेरिएबल्स यसमा चाहिँ एड्रेस अफ भेरिएबल रिप्रेजेन्ट गर्ने भयो स्क्यानएफ पछाडि कमा पछाडि यो लिङ्क। अब इक्जाम्पलको रूपमा यो राखेको छ इन्ट ए भने मतलब ए भेरिएबल डिक्लेयर गर्यो, भ्यालु अफ ए माग्यो र यसले इनपुट गर्छ। अब युजरले इनपुट गरेको अब यहाँ
कहाँ गएर बस्ने हो, एमा गएर बस्ने हो क्या। स्क्यान एफले चाहिँ इनपुट फङ्सन रिप्रेजेन्ट गर्ने भएको भएर स्क्यान एफ हामीले इनपुट लिनको लागि स्क्यान एफ युज गर्छौँ भने प्रिन्ट एफ भनेको त्यो इनपुट डाटालाई अब आउटपुट त्यो इनपुट फङ्सनलाई अब आउटपुट गर्नु पऱ्यो भने डिस्प्ले गर्नु पऱ्यो भने प्रिन्ट एफ युज गरेका छौँ। र हाम्रो अनफर्मेटेड इनपुट आउटपुट फङ्सन रहेको छ। अनफर्मेटेडमा भनेको चाहिँ के भन्दाखेरि विच क्यानट कन्ट्रोल द फर्मेट अफ रिडिङ एन्ड राइटिङ द डाटा। यसले चाहिँ फर्मेट अफ कन्ट्रोल द फर्मेट, यसले चाहिँ जस्ट हामीले क्यारेक्टरहरू मात्रै गर्न सक्छौँ। क्यारेक्टर इनपुट फङ्सनमा क्यारेक्टर इनपुट फङ्सनमा गेज रहेको छ। फर्स्टमा गेज भनेको चाहिँ इनपुट फङ्सन हो विच रिड्स क्यारेक्टर फ्रम अ किबोर्ड एन्ड यसले चाहिँ इको गर्दैन। इको भनेको के हो भन्ने कुरा पनि हामी अहिले बुझ्छौँ। यसले चाहिँ इको गर्दैन भन्ने कुरा बुझौँ है त अहिले। यसको लागि चाहिँ अनि केही इको चाहिँ गर्दैन। एन्ड इन्टर क्यारेक्टर विल नट बी डिस्प्ले, इट इज डिफाइन इन कोनियो। यो चाहिँ कोनियो डट एचमा डिफाइन गरिएको छ। यसको सिन्ट्याक्स भनेको क्यारेक्टर भेरिएबल इक्वल्स टु गेज अनि ब्र्याकेट र यसको सेमिकोलन चाहियो। र इन्क्लुड एसटिडिआइओ डट क्यारेक्टर सिएस प्रिन्ट एफ गेज। यहाँ अब यसले क्यारेक्टर एउटा कुनै पनि क्यारेक्टर यसले इनपुटको रूपमा लिन सक्छौँ है त। अनि सिएच इक्वल्स टु गेज इक्वल्स टु सिएच, यसले गेज भनेर पहिला डिस्प्ले गर्यो र गेज यही यो क्यारेक्टर भेरिएबल भनेको यो नाम भयो र यसमा गएर अब त्यो क्यारेक्टर इनपुट गरेको क्यारेक्टर अब यसमा गएर स्टोर हुने भयो। र हामी त्यसपछि छ गेज। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अघि इको हुँदैन थियो भने यसमा चाहिँ इको हुन्छ। र यसमा इको हुँदाखेरि प्रिन्ट एफ गेज भनेपछि हामीले के इनपुट गरेको पनि देखाउने भयो, तर यसमा चाहिँ के इनपुट गरेको छ देखाउँदैन। गेजमा मात्र, यसमा चाहिँ गेजमा चाहिँ के हुन्छ, के इनपुट गरेको पनि देखाउँछ। अनि अरू सबै सेम हो, सिन्ट्याक्स सेमै हो, जस्ट यहाँ गेजको ठाउँमा गेज। र हामीसँग गेट कार्ड छ होइन। गेट कार्ड छ भनेपछि यो पनि गेज जस्तै हो। यसमा चाहिँ इन्टर थिचिराख्नु पर्दैन गेजमा, र गेजमा पनि इन्टर थिच्नु पर्दैन। तर गेट कार्डमा चाहिँ हामीले पर्सनल्ली इन्टर थिच्नुपर्ने हुन्छ केही क्यारेक्टर स्टोर गर्नु छ भए। मतलब यो पनि सेमै हो है। यसमा गेजको ठाउँमा गेट क्यार हो, यहाँ सिएच इक्वल्स टु गेट क्यार। र अब क्यारेक्टर आउटपुट फङ्सनमा रहेको छ पियुटिसिएच पुट्स। सिन्ट्याक्स भनेको पियुटिसिएच ब्र्याकेट क्यारेक्टर भेरिएबल। यो पनि कहाँ डिफाइन गरेको छ, कोनियो डट एचमा डिफाइन गरेको छ। र यो भनेको चाहिँ आउटपुट फङ्सन अघि हामीले लियौँ नि, अब त्यसलाई आउटपुट कसरी, क्यारेक्टरलाई आउटपुट पनि त गर्नु पऱ्यो, डिस्प्ले पनि त गर्नु पऱ्यो भनेपछि अब यो चाहिँ लिएको फङ्सन भयो अघिकै माथिको। अनि त्यसपछि अब आउटपुट दिनलाई के गर्नुपर्छ नि त, इन्टर क्यारेक्टर इज पियुटिसिएच भने चाहिँ यो सिन्ट्याक्स युज गरेर यहाँ सिएच गऱ्यो भने डिस्प्ले गर्ने भयो। मतलब यहाँ सिएचमा जे स्टोर भएको छ त्यही डिस्प्ले गर्ने भयो। र पुट क्यारमा पनि सेम त्यही हो, यो पनि अनफर्मेटेड आउटपुट हो पुट क्यार। यो चाहिँ कोनियो डट एचमा डिफाइन गरेको छ भने यसमा एसटिडिआइओ डट एचमा मात्र डिफाइन, यति नै फरक हो। यो कुन हेडर फाइलमा डिफाइन गरेको छ भन्ने मात्रै फरक हो, काम गर्ने भनेको सेम नै हो। र यसमा अर्को भनेको स्ट्रिङ इनपुट आउटपुट। अघि त हामीले क्यारेक्टरको मात्रै कुरा गऱ्यौँ नि, अब स्ट्रिङ नै पठाउनु पऱ्यो भने कसरी इनपुट लिने कसरी आउटपुट गर्ने भन्ने कुरा पनि हामी बुझ्छौँ है त। गेट्स इज स्ट्रिङ इनपुट फङ्सन, इट रिड्स स्ट्रिङ फ्रम किबोर्ड एन्ड इट रिड्स स्ट्रिङ अन्टिल इन्टर इज प्रेस, इट इज डिफाइन्ड इन हेडर फाइल एसटिडिआइओ डट एच। हामीले सिन्ट्याक्स भनेको यो हो। यसले जस्ट अघि क्यारेक्टर मात्र लिन्थ्यौँ भने अब यसले पुरा स्ट्रिङ नै लिने भयो। र यसको सिन्ट्याक्स भनेको गेट्स स्ट्रिङ भेरिएबल। र पुट्सले चाहिँ के गर्छ भन्दाखेरि त्यो स्ट्रिङ लिएको थियौँ नि अघि, त्यो स्ट्रिङलाई चाहिँ अब आउटपुट कसरी डिस्प्ले गर्नु पऱ्यो भने हामीले त्यो स्ट्रिङ पुट्स र त्यसको नाम दियो भने यसले आउटपुट दिने भयो। यो पनि हेडर फाइल एसटिडिआइओ डट एच, यो पनि हेडर फाइल एसटिडिआइओ डट एच, त्यो पनि एसटिडिआइओ डट एचमा गरेको छ। र यसको इक्जाम्पल हेर्नुपर्दा क्यारेक्टर A20, यो A20 मतलब 20सम्म यसले इनपुट लिन सक्छ, यसको स्टोर गर्ने क्यापेसिटी है। र इनपुट एन्ड स्ट्रिङ गेट्स ए भनेपछि लियो क्यारेक्टर, द इन्टर स्ट्रिङ इज पुट्स ए मतलब यसले अब डिस्प्ले गर्नुभयो। फर इक्जाम्पल इन्टर एन्ड स्ट्रिङ मतलब यो डिस्प्ले भयो प्रिन्ट एफ भएर। गेट्स ए, अब गेट्स ए HELLO हेल्लो टाइप गऱ्यो र इन्टर गरेपछि द इन्टर स्ट्रिङ इज पुट्स ए को ठाउँमा हेल्लो आउने भयो होइन। यसरी नै हाम्रो इन्फर्मेटेड सकिन्छ। र हाम्रो क्वेसन रहेको छ नेक्स्ट क्वेसन, राइट अल्गोरिदम ड्र फ्लोचार्ट एन्ड प्रोग्राम टु इनपुट अ नम्बर, चेक इट इज आर्मस्ट्रङ अर नट होइन।
अब त्यसको लागि चाहिँ अल्गोरिदम भनेको यही हो। अल्गोरिदम आर्मस्ट्रङ नम्बर भनेको कस्तो नम्बर भन्दाखेरि अनि कुनै पनि नम्बर अब यदि त्यो 3 डिजिटको नम्बर छ भए त्यो 3 डिजिट नम्बर छ भए इच डिजिट होइन इच डिजिटको पावरमा त्यसको जति डिजिट छ त्यही गर्दाखेरि सेम भ्यालु सेम नम्बर आयो पहिलाको जति सेम नम्बर आयो भने द्याट इज आर्मस्ट्रङ अदरवाइज नट सपोज 153 1634 आर द इक्जाम्पल्स अफ आर्मस्ट्रङ नम्बर होइन। अब पहिला सुरुमा त्यसलाई गर्नलाई स्टार्ट त्यसपछि डिक्लेयर भेरिएबल एन्ड रेम मैले डिक्लेयर गरेँ यो भेरिएबल्सहरू त्यसपछि नम्बर रिड गरेँ इनपुट लिएँ र समको भ्यालु मैले 0 राखेँ टेनको भ्यालु एनलाई इनिसियलाइज गरेँ काउन्टको भ्यालु 0 गरेँ र टोटल नम्बर अफ फाइन्ड टोटल नम्बर अफ डिजिट काउन्ट मतलब अब युजरले कतिवटा चाहिँ होइन कति डिजिटको नम्बर इनपुट गरेको छ भने त्यो फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यही गरेको स्टेप 5मा युजिङ डिफ्रेन्ट वी क्यान युज log 10 n+1 त्यसरी हामीले डिजिट काउन्ट गर्न सक्छौँ है त log 10 n+1 अनि त्यसपछि स्टेप 6मा आएको छ रिपिट अन्टिल n ग्रेटर देन इक्वल्स टु 0 मतलब एनको भ्यालु चाहिँ 0भन्दा ठुलो जति बेलासम्म छ त्यति बेलासम्म यो स्टेप 6 चाहिँ रिपिट गरिराख भन्न खोजेको छु र त्यसको लागि पहिला रेमको भ्यालु n/10 n मोडुलो गरेको छु र यसबाट रिमाइन्डर आउने भयो र यसबाट सम कस्तो सम प्लस मैले अघि पनि कुरा गरेँ काउन्ट भनेको युजरले अब सपोज 1 2 3 नम्बर इन्टर गरेछ भने 3 हुन्छ काउन्ट 1 2 3 4 गरेछ भने 4 हुन्छ जतिवटा डिजिट छ त्यति नै काउन्ट हुन्छ र मैले अघि पनि भने त्यसको पावर एड मतलब नम्बर डिजिट जति छ इच डिजिटको पावरमा त्यति जतिवटा नम्बर छ त्यतिवटा गऱ्यो भने त्यसको समलाई नै हामी आर्मस्ट्रङ यदि सेम आएको छ भए र मैले त्यही समलाई त्यति नै गरेँ र n इक्वल्स टु n/10 गरेँ र फेरि माथि जाने भयो र माथि गयो यहीँ स्टेप 6 नै हुन्छ यदि यो 0 भएपछि अब चेक गर्ने भयो यदि 10 र सम इक्वल छ भए 10 भनेको त n हो नि ओरिजिनल नम्बर हो यदि आएको सम र टेप सेम छ भए आर्मस्ट्रङ नम्बर डिस्प्ले गर्ने होइन भए नट आर्मस्ट्रङ नम्बर र हाम्रो यसरी नै अल्गोरिदम सकिन्छ। यसलाई नै मैले पिक्टोरियल फर्ममा अल्गोरिदम हो कि पिक्टोरियल फर्ममा आर्मस्ट्रङ हो कि होइन भने चेक गर्नलाई लेखिएको प्रोग्राम हो। यसमा पनि सेम नै छ रिड नम्बर त्यसपछि सम गर्ने र यदि सेम आएको छ भए आर्मस्ट्रङ नम्बर होइन भए नट आर्मस्ट्रङ नम्बर र प्रोग्रामको कुरा गर्नुपर्दा प्रोग्राम पनि मैले यसैमा गरेको छु किनकि यो हामीले पहिला पनि डिस्कस गरिसक्यौँ र मैले अघि कुरा गरेको थिएँ हाउ टु फाइन्ड कतिवटा डिजिट छ होइन एउटा युजरले इनपुट गरेको नम्बरमा कतिवटा डिजिट छ भनेर फाइन्ड आउट गर्नलाई हामीले यो एउटा लजिक युज गर्न सक्छौँ नम इक्वल्स टु log 10 n+1 र n भनेको चाहिँ युजरले इनपुट गरेको नम्बर हुन्छ र यदि 153 छ भए नमको ठाउँमा 3 आउने भयो 1634 छ भए नमको ठाउँमा 4 आउने भयो र वाइल आई लेस देन इक्वल्स टु नम होइन आईको भ्यालु जबसम्म लेस देन इक्वल्स टु हुन्छ तबसम्म यो रन हुने भयो र यदि आईको भ्यालु नमभन्दा ठुलो हुने भयो त्यस बेला यो लुपबाट बाहिर आउँछ र यसको यो पनि अलिकति बुझौँ यसलाई पनि सेम नै गरेको छौँ र आईको भ्यालु मैले स्टार्ट गरेको छु 1बाट सपोज अब यो 3 चोटि नमको भ्यालु 3 छ भए यो 3 चोटि रन हुने भयो र 3 चोटिमा एनको भ्यालु 0 आउँछ वाइल अघिको जस्तो यहाँ n ग्रेटर देन इक्वल्स टु 0 गर्दा नि हुन्छ अर यो आई लेस देन इक्वल्स टु नम गर्दा नि हुन्छ यसको जे होस् इन्टर एनी नम्बर यसको आउटपुट भनेको सेम नै आउने भयो 153 भने आर्मस्ट्रङ नम्बर र 253 भनेको नट आर्मस्ट्रङ नम्बर भनेर हामीलाई देखाएको छ। र हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 3B वाट डु यु मिन बाई सेलेक्टिभ एन्ड रिपिटेटिभ स्टेटमेन्ट वाइ डु वी निड अ ब्रेक एन्ड अ कन्टिन्यू स्टेटमेन्ट। सेलेक्टिभ स्टेटमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि सेलेक्टिभ स्टेटमेन्ट चाहिँ कुनै पनि कन्डिसन्सहरूलाई होइन प्रोग्राम टु टेस्ट सेभरल कन्डिसन एन्ड एक्जिक्युट स्टेटमेन्ट बेस्ड अन विच कन्डिसन इज ट्रु कुन ट्रु भइरहेछ फल्स ट्रु त्यस्तो बारे टेस्ट गर्छ कन्डिसनहरू चेक गर्छ त्यस्तोलाई भन्छ सेलेक्टिभ स्टेटमेन्ट। त्यो इक्जाम्पलको कुरा लिँदा इफ स्टेटमेन्ट इफ एल्स स्टेटमेन्ट होइन यदि यो ट्रु छ भने यो गर एल्स नत्र भए यो गर भन्नुलाई नै सेलेक्टिभ स्टेटमेन्ट भनिन्छ भने रिपिटेटिभ स्टेटमेन्ट भनेको चाहिँ इक्जाम्पलको रूपमा लिन सक्छौँ हामी वाइल लुप फर लुप मतलब
त्यही रिपिट गर्ने क्या, त्यही ग्रुप अफ प्रोग्रामिङ इन्स्ट्रक्सनलाई रिपिट गर्नेलाई नै हामी रिपिटेड स्टेटमेन्ट। यदि फर आईको भ्यालु 0 देखि 5सम्म प्रिन्ट गर्नु छ भने हामीले एकैचोटि डाइरेक्टली प्रिन्ट गर्न सक्छौँ युजिङ वाइल लुप, फर लुप, डु वाइल लुप होइन। त्यसरी नै रिपिटेड स्टेटमेन्ट भनेको चाहिँ है तिनीहरू भयो। र हाम्रो नेक्स्ट क्वेसन त्यसैमा झुन्डेर आएको क्वेसन, ब्रेक स्टेटमेन्टको के थियो, ब्रेक स्टेटमेन्ट र कन्टिन्यू स्टेटमेन्ट किन चाहियो भन्ने, वाइ डु वी निड होइन। अब किन चाहियो भन्दाखेरि ब्रेक स्टेटमेन्टले चाहिँ के गर्छ भन्दाखेरि टु एक्जिट अर जम्प आउट अफ लुप अर समथिङ अर स्विच स्टेटमेन्ट होइन। हामीलाई एकदमै फोर्सफुल्ली भन्नु पर्ला, फोर्सफुल्ली हामीलाई लुपबाट बाहिर निस्किनु छ भए हामीले ब्रेक स्टेटमेन्ट युज गर्छौँ। र स्विचमा पनि हामीले ब्रेक स्टेटमेन्ट युज गरेका छौँ है। हामीले केही सेटिस्फाई भएपछि हामीले ब्रेक युज गरेर बाहिर निस्किन्छौँ। र इट क्यान बी युज विथ इन द फर वाइल, मैले भर्खर पनि भने फरमा हामीले फोर्सफुल्ली निस्किनु पऱ्यो भने स्विचमा युज गर्छौँ। र इन्क्लुड एसटिडिआइओ डट एज भोइड मेन है। अब यो प्रोग्राममा के भएको छ, मैले यहाँ फोर्सफुल्ली बाहिर निस्केको छु फर भन्दा, यदि आईको भ्यालु चाहिँ होइन 5 पुग्यो भने चाहिँ के गर भनेर चाहिँ मैले ब्रेक गर भनेर चाहिँ यहाँबाट बाहिर निस्क भनेको छु होइन। र अब के भयो भन्दाखेरि 1 भयो 2 भयो भनेपछि 1 प्रिन्ट भयो, 2 प्रिन्ट भयो, 3 प्रिन्ट भयो, 4 प्रिन्ट भयो। यदि 5 हुने बित्तिकै अब यो लुपबाट बाहिर निस्किन्छ, फर लुपबाट बाहिर निस्केपछि अब यसमा त प्रिन्ट भएको भने भ्यालु जम्मा 1 2 3 4 मात्रै भयो नि, त्यही भन्न खोजेको हो, ब्रेकले त्यही काम गर्छ है। र अब कन्टिन्यू स्टेटमेन्टको कुरा गर्नुपर्दा चाहिँ whenever the continue statement is encountered, the remaining portion of the loop after the continue is kept out and proceeds directly to the next pass of the loop. यदि कन्टिन्यू युज गऱ्यो भने त्योभन्दा तलको सबै पोर्सन चाहिँ पास आउट गर्ने भयो र अर्को लुपमा गएर बस्ने भयो। मतलब इक्जाम्पलको रूपमा यो लिन सक्छौँ, यदि आईको भ्यालु 5 र कन्टिन्यू गऱ्यो भने अब 5 हुँदाखेरि चाहिँ अब यो तलको पोर्सन चाहिँ प्रिन्ट नहुने भयो। तर फेरि यही लुपमा त चल्छ, तर 6मा अब आईको भ्यालु 5 पछि 6 आउनु पऱ्यो नि, 5मा मात्रै यो प्रिन्ट हुँदैन, 6मा त प्रिन्ट हुनु पऱ्यो नि, किनकि आई कस्तो 5मा मात्र कन्टिन्यू छ। यदि 6मा पनि कन्टिन्यू भएको भए यो प्रिन्ट हुँदैन थियो। त्यही भएर आई कस्तो 5मा प्रिन्ट भएन, 6देखि फेरि प्रिन्ट भयो। त्यही भएर यसको आउटपुट कस्तो आयो भन्दाखेरि 1 2 3 4 र 5 प्रिन्ट भएन बिकज अफ कन्टिन्यू, एन्ड देन 6 7 8 19 इज प्रिन्टेड आउट। र यसरी नै अब हाम्रो 3B पनि सकियो। र 4A को कुरा गर्नुपर्दा कल बाई भ्यालु एन्ड कल बाई रिफरेन्स, एक्सप्लेन इट विथ सुइटेबल एक्जाम्पल्स। एक्जाम्पल पनि देखाउ भनेको छ, ओके फाइन। कल बाई भ्यालु र कल बाई रिफरेन्स भनेको चाहिँ के भन्दाखेरि मेथड अफ पासिङ आर्गुमेन्ट, 2 टाइप्सले पास गर्न सक्छौँ। एउटा भनेको कल बाई भ्यालु र अर्को भनेको कल बाई रिफरेन्स होइन। अब मैले यसमा डिफ्रेन्स बिट्विन किन देखाएको भन्दाखेरि हामीसँग नेक्स्ट क्वेसन एउटा पनि यसको डिफ्रेन्स बिट्विन बनाउनु छ। र कल बाई भ्यालु र कल बाई रिफरेन्सलाई हामी डिफ्रेन्स बिट्विनबाट बुझ्यौँ भने हामी एकदम राम्ररी बुझ्न सक्छौँ। त्यही भएर मैले अहिले पनि डिफ्रेन्स बिट्विन बुझाउन खोजेको हो है। कल बाई भ्यालु भनेको चाहिँ के हो भन्दाखेरि द प्रोसेस अफ पासिङ भ्यालु अफ भेरिएबल फ्रम कलिङ फङ्सन टु द कल फङ्सन। यसमा चाहिँ हामीले भ्यालु नै पास गर्नेलाई नै कल बाई भ्यालु भन्छौँ। कल बाई रिफरेन्स भनेको चाहिँ पासिङ अफ एड्रेस अफ भेरिएबल्स, भ्यालुमा चाहिँ भ्यालु नै पास गर्छौँ, रिफरेन्समा चाहिँ एड्रेस पास गर्छौँ, द्याट इज कल बाई रिफरेन्स है। र सेकेन्ड पोइन्टमा रहेको चाहिँ सेकेन्ड पोइन्टको बारे हामी एक्जाम्पल हेर्छौँ। त्यही भएर अहिले जस्ट हामी पढौँ मात्रै। यसमा चाहिँ के हुन्छ भन्दाखेरि फर्मल आर्गुमेन्टमा चेन्ज ल्याउँदाखेरि एक्चुअल आर्गुमेन्टमा चेन्ज आउँदैन होइन। फर्मल आर्गुमेन्टमा चेन्ज ल्याउँदाखेरि एक्चुअल आर्गुमेन्टमा चेन्ज आउँदैन कल बाई भ्यालुमा, बट कल बाई रिफरेन्समा त्यस्तो हुँदैन। एनी चेन्ज मेड टु फर्मल आर्गुमेन्ट एफेक्ट द एक्चुअल आर्गुमेन्ट। यो भनेको के हो यो बुझ्नलाई अब हामी इक्जाम्पलको रूपमा कल बाई भ्यालु र कल बाई रिफरेन्सको इक्जाम्पलको रूपमा हामी हेर्छौँ है त प्रोग्रामिङ गरेर। र यो पछि आउँछ पोइन्टर आर युज टु पास, ए पोइन्टर आर नट युज, पोइन्टर युज गरिँदैन तर पोइन्टर युज गरिन्छ। किन पोइन्टर भनेको हामीलाई थाहा छ एड्रेस होल्ड गर्छ, त्यही भएर यसमा पोइन्टर युज गरिन्छ। यसमा त जस्ट भ्यालु पठाउने हो, त्यही भएर पोइन्टर युजमा आउँदैन। र कल बाई भ्यालुमा रिटर्न स्टेटमेन्ट इज युज होइन, रिटर्न गर्नलाई रिटर्न स्टेटमेन्ट युज गरिन्छ। र रिफरेन्समा चाहिँ रिटर्न स्टेटमेन्ट चाहिँदैन, किनकि एड्रेस पास गरेर आएको छ भनेपछि जति पनि चेन्ज हुन्छ, एनी चेन्ज मेड टु फर्मल आर्गुमेन्ट भनेपछि जति पनि चेन्ज हुन्छ त्यसले एक्चुअल आर्गुमेन्टमा इफेक्ट पार्छ। त्यही भएर हामीलाई रिटर्न स्टेटमेन्ट इज नट नेसेसरी इन कल बाई रिफरेन्स होइन।
यही भन्न खोजेको हो। र अब प्रोग्राम गरौँ है त। ओके, यसलाई म कपी पेस्ट हानिदिन्छु। एनी चेन्ज, पोइन्ट नम्बर 2 को कुरा गर्दैछु होइन। एनी चेन्ज मेड टु फर्मल आर्गुमेन्ट, कन्ट्रोल भी। यसलाई हामी बुझौँ है त। एस इन्क्लुड stdio.h एस इन्क्लुड, मैले कुनै फाइल पनि हेडर फाइल पनि इन्क्लुड गरेँ है। त्यसपछि void main, ओके। इन्टिजर a को भ्यालु म 5 एसाइन गर्छु र b को भ्यालु म 10 एसाइन गर्छु है त। printf, अहिले हामी एकचोटि बुझौँ है त यो। भ्यालु अफ a एन्ड b बिफोर कलिङ फङ्सन होइन। बिफोर भनेपछि कल गरेको छैन नि, अहिले त जस्ट हामीले बिफोर कलिङ फङ्सन कल गरेको छैन। के भ्यालु आउँछ त्यही भ्यालु आउनुपर्छ, त्यो त हामीलाई पनि थाहा छ। प्रिन्टएफ भ्यालु अफ a इक्वल्स टु %d एन्ड भ्यालु अफ b इक्वल्स टु %d कमा a कमा b होइन। बिफोर कलिङ फङ्सन यो भयो, ओके। अब म फङ्सनलाई कल गर्छु है त। फङ्सनको नाम के दिउँ भन्दाखेरि void my फङ्सन, दुईटा भ्यालु पास गर्नु छ, इन्टिजर x कमा इन्टिजर y भने दुईटा भ्यालु मैले पास आउट गर्न खोजेँ है त। र यसलाई नै म कपी पेस्ट हानिदिन्छु, कन्ट्रोल सी। मैले void युज गरेको छु है अहिले, ओके। void युज गरेको छु। हेरौँ है त एक्चुअल आर्गुमेन्टमा के फरक आउँछ यदि फर्मल आर्गुमेन्ट चेन्ज ल्याउँदाखेरि भन्न खोजेको मात्रै हो। माई फङ्सन कल गरेँ, a कमा b भ्यालु पास गरेँ, ओके फाइन। यसमा चाहिएन। अब यसलाई मैले कपी पेस्ट हानिदिन्छु, कन्ट्रोल सी कन्ट्रोल भी। भ्यालु अफ a एन्ड b इन कल फङ्सन भनौँ न होइन, इन कल फङ्सन। दिस इज कल्ड फङ्सन राइट, त्यही भएर कल्ड फङ्सन। भ्यालु अफ a एन्ड b इन %d, भ्यालु अफ a इक्वल्स टु भ्यालु अफ a एन्ड b इक्वल्स टु इन कल फङ्सन। अब यहाँ x र y को भ्यालु हुने हो, ओके। अब क्वेसनले के भनेको भन्दाखेरि फर्मल आर्गुमेन्टमा चेन्ज ल्याऊ भनेछ नि, त्यही भएर म यहाँ केही चेन्ज ल्याउँछु। x को भ्यालु a को भ्यालु र b को भ्यालुमा केही चेन्ज ल्याउँछु। मतलब x को भ्यालु अब म 20 गरिदिन्छु, y को भ्यालु म 50 गरिदिन्छु। गर्न त पाइयो, यहाँ जहाँ चेन्ज गरे नि पाइयो गर्न त, त्यही भएर मैले यहाँ चेन्ज गरेँ। यहाँ चेन्ज गर्दाखेरि अब चेन्ज त आयो। अब कल गरिसकेपछि यहाँ एक्चुअलीमा फेरि यहाँ फर्केर आउँदाखेरि ए र बीको भ्यालु चेन्ज हुन्छ कि हुँदैन भनेर देखाउन खोजेको हो क्या। अब मैले फेरि कन्ट्रोल भी गर्छु, भ्यालु अफ ए एन्ड बिफोर होइन, अब आफ्टर AFTR आफ्टर कलिङ फङ्सन होइन। म सबै ठाउँमा /n हाल्छु है, हामीले बुझ्न पनि सजिलो हुन्छ। /n ठिक छ, /n ओके ओके। यतापट्टि एउटा अर्को पनि /n, आफ्टर द्याट यहाँ एउटा /n ठिक छ, यहाँ ठिक छ, यहाँ ठिक छ। ए एन्ड बी बिफोर आफ्टर कलिङ फङ्सन। एकचोटि हेरौँ है त के आउटपुट आउँछ। यदि यहाँ सबै ठाउँमा 5 10 5 10, यहाँ दुईवटा ठाउँमा 20 50 आयो भने हामीले गरेको मतलब सेकेन्ड पोइन्टले भनेको मिस्टेक हुने भयो है। यदि तर ओके सेकेन्ड दुईवटा ठाउँमा 20 50 आएन, जस्ट एउटा ठाउँमा मात्रै 20 50 आयो। भन्न खोजेको के भयो भन्दाखेरि पहिला सुरुमा यो त 5 10 हुन्छ, त्यो त हामीलाई एकदम राम्ररी थाहा छ। र कल गरिसकेपछि 20 50 भयो, यहाँ पनि ठिक छ है। तर यहाँ आउँदाखेरि एक्चुअल आर्गुमेन्टमा चेन्जै आएन क्या। ए र बी त पास भएर यहाँ ए र बीको भ्यालु ठाउँमा त 20 50 राखिसक्यो नि, तर जस्ट यहाँ मेन फङ्सनमा चेन्ज देखाएन क्या। ए र बीको भ्यालु पछि प्रिन्ट हुँदाखेरि पनि 5 र 10 नै देखायो। मतलब एनी चेन्ज मेड टु द फर्मल आर्गुमेन्ट डजन्ट एफेक्ट एक्चुअल आर्गुमेन्ट भन्ने यो पोइन्टलाई प्रुभ भएको छ है। अब हाम्रो त्यसै गरी नेक्स्ट पोइन्ट के रहेको छ भन्दाखेरि
एनी चेन्ज मेड टु फर्मल आर्गुमेन्ट, अब चाहिँ चेन्ज आउँछ भन्ने कुरा देखाउनु पऱ्यो होइन। एनी चेन्ज कन्ट्रोल बी, एनी चेन्ज मेड टु फर्मल आर्गुमेन्ट एफेक्ट द एक्चुअल आर्गुमेन्ट। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि पोइन्टर युज गर्छौँ। ओके, एस्ट्रिक ए र बीको भ्यालु मैले 5 10 नै राखेँ। बीको ओके भ्यालु अफ ए, अब यहाँ पास गर्ने भने भ्यालु पास गर्ने भने हामीले के पढाएको थियौँ, एड्रेस पास गर्ने। द्याट्स वाइ आई विल युज एड्रेस पास भयो र लिने पनि पोइन्टरले। ओके एक्स र वाइ, अब लेट्स चेक होइन सबै ठाउँमा के आउँछ। ओके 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 वेट हामीले के गर्यौँ भन्दाखेरि ए र बीको एक्स र वाइको भ्यालुमा होइन, अब यहाँ एस्ट्रिक होइन यस्तो गर्नु पऱ्यो नि त, अनि पो मजा आउँछ त। अब हेरौँ चेन्ज आउँछ कि आउँदैन। ए यहाँ अब एड्रेस के प्रिन्ट भयो भन्दाखेरि एड्रेस प्रिन्ट भइरहेको छ है। भ्यालु अफ ए इन बी इन कल फङ्सन एड्रेस प्रिन्ट भइरहेछ नि होइन। अब यसमा के भएको भएर भन्दाखेरि अब भ्यालु अफ ए मतलब यहाँबाट पास भइसक्यो होइन। ए पास गर्नु पर्दैन भनेको थियो होइन। भ्यालु अफ ए एन्ड बी यहाँ प्रिन्ट के हुनुपर्ने 20/100 प्रिन्ट हुनुपर्ने होइन। अब यहाँ के मिस्टेक भइरहेको छ, भ्यालु अफ ए एन्ड बी बिफोर कलिङ फङ्सन 5 10 देख्छ। भ्यालु अफ ए यहाँ एड्रेस प्रिन्ट भइरहेको छ। ओके फाइन। भ्यालु अफ ए कस्तो यहाँ एड्रेस प्रिन्ट हुनुको कारण यही हो। यहाँ हामीले के प्रिन्ट गर्नुपर्छ भन्दाखेरि एस्ट्रिक प्रिन्ट गर्नुपर्छ, एस्ट्रिक एक्स र एस्ट्रिक वाइ, अनि भ्यालु प्रिन्ट हुन्छ। एक्सले त के देखेर चाहिँ एड्रेस देखाइरहेको भयो, एड्रेस होल्ड गरिरहेको होइन ए को। अब हेरौँ ओके अब चेन्ज आयो नि दुईवटा 2050 मतलब कल फङ्सनमा 2050 भइरहेको छ र यहाँ पनि हामीले जस्ट ए र बीको भ्यालु मात्रै त प्रिन्ट गरेको हो नि। तर अघि 5 र 10 देखाइरहेछ भने अहिले 2050 देखाइरहेछ। मतलब अब यो पुरा एड्रेसमै ए को एड्रेसमै अब गएर ए को भ्यालु चाहिँ 20 भएर बस्यो। त्यही भएर पछि आफ्टर कलिङ गरिसकेपछि यसको भ्यालु 20 र 50 देखाएको हो। र यसरी नै हाम्रो यो सेकेन्ड पोइन्ट पनि हाम्रो प्रुफ हुन्छ होइन। अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ। ओके क्यान वी पास द होल एरे एलिमेन्ट फ्रम द फङ्सन, राइट द प्रोग्राम टु पास एन एरे टु फङ्सन एन्ड सर्ट देम भनेको छ। सर्ट देम अब एन एसेन्डिङ अर्डर मेबी इन डिसेन्डिङ अर्डर होइन। अब सर्ट गर्ने क्यान वी पास होल एरे भनेको छ होइन। ओके आई विल सो येस वी क्यान पास द होल एरे एलिमेन्ट टु द फङ्सन एन्ड फ्रम द फङ्सन होइन। हामीले कुनै पनि फङ्सनमा एरे पास पनि गर्न सक्छौँ, त्यो फङ्सनबाट हामीले होल एरेलाई लिन पनि सक्छौँ, मेन फङ्सनमा पनि लिन सक्छौँ। इट इज पास युजिङ ओन्ली द नेम अफ एन एरे सो इट इज पास एज कल बाई रिफरेन्स। यसमा नाम मात्रै दिएर हामीले पास गर्न सक्छौँ कि। अब इक्जाम्पलको रूपमा हामी हेर्न सक्छौँ त्यही भनेको छ राइट प्रोग्राम टु पास एन एरे टु फङ्सन एन्ड सर्ट देम भनेको छ नि। अब हामी हेरौँ है त यसको इक्जाम्पल। म अब इक्जाम्पलमा के गर्छु भन्दाखेरि एन नम्बर लिन्छु होइन युजरसँग, अनि त्यसलाई म सर्ट गर्छु एसेन्डिङ अर्डरमा अनि डिस्प्ले गर्छु। म फेरि यस्तो के गर्छु भन्दाखेरि डिस्प्ले गर्न पनि डिफ्रेन्ट फङ्सन युज गरेर गर्छु है त। मतलब दुईचोटि एरेलाई पास गर्छु, दुईचोटि एरेलाई डिफ्रेन्ट फङ्सनमा पास गर्छु। ओके इन्क्लुड stdio डट h void main। ओके यतापट्टि यस्तो गरिदिउँ अहिले फङ्सन पास गर्नलाई इन्ट होइन मैले 5वटा नम्बर लिन्छु। ओके प्रिन्ट एफ इन्टर एनी 5 नम्बर्स। ओके अब यसको लागि के चाहियो अर्को लुपको लागि। ओके कमा आई फर आई को भ्यालु
एरे भनेपछि 0 देखि स्टार्ट गरौँ। I को भ्यालु लेस देन 5 I प्लस प्लस SCAN स्क्यान F पर्सेन्टेज D कमा एम्परसेन्ट AI मतलब 0 देखि 4 सम्ममा भ्यालु बस्यो हैन 5 वटा नम्बर। मैले अब के गर्नु पर्यो यसलाई सर्ट गर्नु पर्यो हैन त्यो 5 वटा नम्बरलाई सर्ट गर्नु पर्यो। म डिफरेन्ट फंक्सनलाई बोलाउँछु भन्ने कुरा गरेको थिएँ। सर्ट गर्नको लागि म अब सर्ट गर्ने एसेन्डिङमा सर्ट गर्छु। त्यही भएर मैले भोइड ASCNDING एसेन्डिङ भन्ने बोलाएँ हैन जुनको चाहिँ अब इन्टिजर नाम पनि मैले डिफरेन्टै राखिदिन्छु अहिले x5 ओके। र डिस्प्ले गर्ने पनि म डिफरेन्ट फंक्सन युज गर्छु भोइड डिस्प्ले इन्टिजर x5 नै नाम दिए है त अहिलेलाई ओके। कपी पेस्ट हान्ने हो अब सिधै कन्ट्रोल C कन्ट्रोल V हैन ओके। अब बोलाउनु पर्यो ASCNDING यहाँ हामीले भोइड युज गरेको छ है त्यही भएर एरेमा भोइड मात्र युज गरे पनि पुग्छ किनकि यसले जस्ट होल यो कल बाइ रेफरेन्सको रूपमा काम गर्छ यसले एरेले। त्यही भएर अब ए को भ्यालु पास आउट गरे नाम मात्र दिए पुग्छ भनेको थियो अघि पनि त्यही भएर नाम मात्र युज गरे। र अब हामीलाई के चाहिन्छ लुपको लागि IJ चाहियो स्वैप गर्न सर्टको लागि टेम्प भन्ने एउटा भेरिएबल चाहियो। फर I को भ्यालु 0 देखि I को भ्यालु 5 सम्म I प्लस प्लस ओके। फर J को भ्यालु 0 देखि J को भ्यालु लेस देन 5 J प्लस प्लस अब के कसरी स्वैप गर्न भनेर हामीलाई थाहा छ नि हैन स्वैप एसेन्डिङ अर्डरमा भनेपछि इफ xi मैले यति खाली छोड्दिन्छु xj हैन xi भनेपछि एसेन्डिङ अर्डरमा भनेपछि आफूभन्दा अरु ठुलो छ कि छैन चेक गर्ने हो क्या। आफूभन्दा अरु ठुलो छ भए स्वैप गर्ने सर्ट गर्ने हैन भए नगर्ने। हामीले धेरै पल्ट बुझिसक्यो टेम्प इक्वल्स टु xi भन्नु पर्यो xi इक्वल्स टु xj xj इक्वल्स टु टेम्प ओके सर्ट भयो। मैले पास गरेको रिटर्न गरेको छैन है भ्यालु अब रिटर्न गरेको छैन xi र xj ठीक छ हैन xi र xj मैले रिटर्न गरेको छैन xi मा अब एसेन्डिङमा बसिसक्यो अब xi लाई मैले रिटर्न गरेको छैन त्यही नि म अब यहाँ यसको रिटर्न भयो भनेर बुझ्छु है त। अब डिस्प्ले भनेर अर्को फंक्सनलाई म फेरि कल गर्छु ओके। मैले रिटर्न गरेको छैन है त्यही नि अब डिस्प्ले भनेर मैले बोलाएँ अर्को कन्ट्रोल C ओके कन्ट्रोल V अब लुप चलाउनु पर्यो नि इन्ट I फर I को भ्यालु 0 देखि I को भ्यालु लेस देन 5 I प्लस प्लस अब के प्रिन्ट गर्नु पर्यो भन्दाखेरि प्रिन्ट F xi मा मिलेर बसेको नि त्यही भएर हामी पर्सेन्टेज D स्पेस बार कमा xi प्रिन्ट गरौँ है त ओके। लेट्स रन द प्रोग्राम मिस्टेकली प्रिन्ट सिङ खाँदैछ यसरी नै हाम्रो इन्टर एनी 5 नम्बर म 2 6 4 2 1 1 2 2 4 6 हाम्रो एसेन्डिङ अर्डरमा आयो है त। यसरी नै हामीले एरेलाई होल एरेमा पास गरेर सर्ट गर्न सक्छौं। यसरी नै हाम्रो यो क्वेशन पनि सकिन्छ। र हाम्रो नेक्स्ट क्वेशन रहेछ राइट अ प्रोग्राम ओके। यो क्वेशन एकदमै रमाइलो खालको गाह्रो भनौं के भनौं कन्ट्रोल C कन्ट्रोल V नयाँ क्वेशन रहेको छ यो अलिकति राइट अ प्रोग्राम दैट फाइन्ड्स द लार्जेस्ट वर्ड इन अ गिवन सेन्टेन्स मतलब कुनै एउटा सेन्टेन्स युजरसँग लिने त्यसमा भएको लार्जेस्ट वर्ड के हो भनेर फाइन्ड आउट गर्नु पर्यो। त्यसको लागि अब यही सेन्टेन्स हेरौँ न यो सेन्टेन्समा सबभन्दा लार्जेस्ट वर्ड भनेको सेन्टेन्स
यसको काउन्ट चेक गऱ्यो भने अरू सेन्टेन्सको भन्दा सबभन्दा ठुलो हुन्छ सेन्टेन्सको, त्यही हामीले चेक गर्नु पऱ्यो क्या। अब प्रोग्राम लेखौँ है त। एस इन्क्लुड stdio डट एच void main इन्टिजर ए कतिसम्म लिउँ, 100सम्म लिउँ है त। अर्को इन्टिजर क्यारेक्टर लिनु पऱ्यो नि, यो त इन्टिजर होइन क्यारेक्टर सेन्टेन्स भनेको छ। र इन्टिजर length लेन्थ, क्यारेक्टरको लेन्थ मतलब सेन्टेन्सको लेन्थ कति छ भनेर चेक गर्नलाई लेन्थ लिएको छु है त मैले। अब लेन्थ कसरी निकाल्ने, पहिला सुरुमा वर्ड सेन्टेन्स त लिनु पऱ्यो। printf enter any sentence होइन, लार्जेस्ट वर्ड इन अ गिभन सेन्टेन्स भनेर चाहिँ सेन्टेन्स लिनु पऱ्यो। गेट्स ए ओके होइन। अब लिन त लियो, अब कसरी चेक गर्ने भने मतलब सपोज युजरले के इज आरओसिके रकिङ द पार्टी भनेर, सपोज इज रकिङ द पार्टी भनेर एउटा सेन्टेन्स टाइप गऱ्यो भने हामीलाई के थाहा छ भन्दाखेरि कुनै पनि सेन्टेन्समा इन्टर गरेपछि यहाँ /0 भन्ने एउटा बस्छ भनेपछि अब हाम्रो /0 बस्ने भयो। /0 भनेपछि अब हामीलाई सजिलो भयो क्या, मतलब लेन्थ यसको फाइन्ड आउट गर्न जबसम्म /0 आउँदैन तबसम्म यसको लेन्थ फाइन्ड आउट गर्नु पऱ्यो। कमा आई फर आई को भ्यालु 0 देखि कहिलेसम्म भन्दाखेरि एआई को भ्यालु नट इक्वल्स टु /0 नभएसम्म यसको भ्यालु फाइन्ड आउट गर्नु पऱ्यो। length लेन्थ प्लस प्लस होइन, जतिचोटि लुपमा छिर्छ त्यति जेल यसको भ्यालु फाइन्ड आउट हुने भयो, लेन्थको भ्यालु। हो आइएम सरी मैले ओके इन्टर एन्ड सेन्टेन्स भने चाहिँ आउटपुटै दिएन नि त, एकचोटि आउटपुट पनि चेक गरौँ है त। printf %d length ओके इन्टर एन्ड स्ट्रिङ सेन्टेन्स HEE 2 भयो, 3 भयो, इज 4 5 6 7 8 9 10, यी स्कुलमा 3वटा लेन्थ यसको 10 देखाउनु पऱ्यो। हो 49 देखाइरहेको छ, यसको मतलब ओके लेन्थको भ्यालु इनिसियली 0 हुनुपर्छ। अब एकचोटि हेरौँ है त। ही इज कुल ओके 10 देखाइरहेछ, मतलब हामीले अहिलेसम्म गरेको मिलिरहेछ होइन। अब हाम्रो नेक्स्ट स्टेप के रहेको छ भन्दाखेरि लेन्थको भ्यालु त फाइन्ड आउट गऱ्यो, अब हामीलाई वर्डको काउन्ट गर्नु पऱ्यो, वर्डको काउन्ट गर्नु पऱ्यो होइन। त्यसको लागि के गर्न सक्छौँ, हामीलाई त अब लुप चलाउनु पऱ्यो। कहाँदेखि भन्दाखेरि सुरुदेखि अन्त्यसम्म लुप चलाउनु पऱ्यो। त्यसमध्ये यदि स्पेस एउटा आयो भने एउटा वर्ड फिनिस भयो नि भनेपछि स्पेस नआउन्जेल एउटा वर्ड हुन्छ भनेर थाहा छ, त्यसको हामीलाई काउन्ट गर्नु पऱ्यो क्या होइन। फर आई को भ्यालु अब 0 बाट आई को भ्यालु लेन्थसम्म length ओके। इफ यदि नआउनुजेल चाहिँ त्यो गर्नु पऱ्यो। इफ एआई को भ्यालु चाहिँ एआई को भ्यालु स्पेस आयो भने के गर्ने, और एआई को भ्यालु चाहिँ /0 मतलब इन्ड अफ द सेन्टेन्स, और यदि 0 स्पेस आयो भने के गर्ने भनेर यसमा इफ एल्समा यसमा लेख्छौँ है त हामी। र यदि स्पेस आयो मतलब ओके स्पेस नआउन्जेल के गर्नु पऱ्यो भने मैले भने चाहिँ काउन्टको भ्यालु प्लस गर्ने। काउन्ट भन्ने मैले एउटा भेरिएबल डिक्लेयर गरेको छैन। ओके काउन्ट भन्ने भेरिएबल डिक्लेयर गरौँ है त। काउन्ट इक्वल्स टु 0 मतलब स्पेस आयो भने यो फङ्सन यो इफ वाला प्रोसेस हुने भयो। यदि होइन स्पेस आएको छैन
मतलब स्पेस आएन भने चाहिँ काउन्टवाला फर इक्जाम्पल फर्स्टमा आईको भ्यालु 0 हुन्छ मतलब एच भने नट अ स्पेस देन काउन्ट इज 0बाट 1 हुने भयो ई इज नट एन्ड स्पेस अर /0 देन काउन्ट इज 2 अब नाउ एचई पछि आईको भ्यालु 0 0 1 2 हुँदाखेरि अब स्पेस आयो स्पेस आएपछि अब यहाँ केही प्रोसेस गर्नु पर्यो सो द्याट वी क्यान फाइन्ड द सबभन्दा ठुलो वर्ड सबभन्दा ठुलो काउन्ट कुनको भनेर हामीले फाइन्ड आउट गर्नुपर्ने भयो स्पेस आउँदाखेरि यो काउन्टको भ्यालु चाहिँ होइन सेन्टेन्समा भएको वर्डको काउन्टको भ्यालुलाई हामीले एनालाइज गर्नु पऱ्यो सबभन्दा ठुलो कुन चाहिँ काउन्टको भ्यालु हो त्यसलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ स्पेस आएको बेला होइन अब स्पेस आएको बेला के गर्नु भन्दाखेरि स्पेस आएको बेला के गर्न सक्छौँ अब सबभन्दा ठुलो काउन्ट कुन छ भनेर कसरी फाइन्ड आउट गर्ने मतलब के एउटासँग त कम्पेयर गर्नु पऱ्यो नि होइन फर्स्टमा अब सपोज यसको भ्यालु काउन्टको भ्यालु 2 आयो अरे होइन यसको भ्यालु पनि 2 आयो यसको भ्यालु अब कति ROCKING 7 आयो भनेपछि अब यो र यो बिच त कम्पेयर गर्नु पऱ्यो यो हि र इच बिच कम्पेयर गर्नु पऱ्यो हि र रकिङ बिच कम्पेयर इचसँग कम्पेयर गर्नु पऱ्यो त्यही भएर मैले एउटा के गरेँ भन्दाखेरि म्याक्स भन्ने म्याक्सिममको भ्यालु मैले एउटा 0 भनेर कम्पेयर गर्नलाई एउटा लिएँ है त यदि इफ काउन्टको भ्यालु चाहिँ ग्रेटर देन म्याक्स मतलब काउन्टको भ्यालु ग्रेटर देन म्याक्स छ भने के गर्नु पऱ्यो भन्दाखेरि काउन्टको भ्यालु चाहिँ म्याक्स गर्नु पऱ्यो होइन काउन्टको भ्यालु ग्रेटर देन म्याक्स छ भए त म्याक्सको भ्यालु चाहिँ काउन्ट गर्नु पऱ्यो नि त किन भन्दाखेरि अब काउन्टको भ्यालु त हामीले सेन्टेन्सको काउन्ट कतिवटा छ भनेर काउन्ट गर्नलाई बनाएको हो होइन म्याक्ससँग कम्पेयर गर्नु पऱ्यो भनेपछि काउन्टको भ्यालु त जतिखेर पनि चेन्ज भइरहेको छ नि सपोज म्याक्सको काउन्टको भ्यालु 2 आयो अरे फर्स्टमा 2 आउँछ राइट ओके म्याक्सको भ्यालुभन्दा काउन्टको भ्यालु ग्रेटर छ ठिक छ भनेपछि म्याक्स इक्वल्स टु काउन्ट ओके फाइन भनेपछि म्याक्सको भ्यालु 2 हुने भयो र नेक्स्ट गर्दाखेरि 2 इज ग्रेटर देन 2 फल्स मात्र यो स्टेटमेन्ट गएन र आउँदाखेरि अर्को भ्यालु काउन्टको भ्यालु के हुन्छ 7 हुन्छ भनेपछि 7 आएर बस्ने भयो 7 इज ग्रेटर देन 2 भनेपछि फाइन्ड आउट भयो नि सबभन्दा लार्जेस्ट के हो भनेर फाइन्ड आउट भयो नि यसको कारणले गर्दाखेरि भनेपछि म्याक्सको भ्यालु इक्वल्स टु काउन्ट यो चाहिँ लार्जेस्ट गर्नलाई फाइन्ड आउट गर्नलाई भयो होइन अब काउन्टको भ्यालु सबभन्दा ठुलो आयो भनेर थाहा भयो अब हामीलाई के गर्नु छ भन्दाखेरि हामीले अघि पनि कुरा गऱ्यौँ काउन्टको भ्यालु इनिसियली 0 भइराख्नुपर्छ भन्ने मतलब काउन्टको भ्यालु जहिले नि के हुनुपर्छ 0 हुनुपर्छ होइन लुपबाट यदि यो लुपमा छिर्यो कि काउन्टको भ्यालु 0 गर्ने र एल्स पार्टमा हुँदाखेरि काउन्टको भ्यालु इन्क्रिज भइरहेको छ अब काउन्टको भ्यालु लार्जेस्ट त थाहा भयो हामीलाई मतलब यदि हामीले म्याक्स भनेर प्रिन्ट गऱ्यो भने के फाइन्ड आउट हुन्छ एकचोटि बाहिर लुपभन्दा बाहिर एकचोटि प्रिन्ट एफ %d म्याक्स भनेर मैले प्रिन्ट गरेँ भने 7 आउनुपर्ने हुन्छ इज रकिङ द पार्टी लेख्यो भने यता HEE इज ROCKING रकिङ द पार्टी 237 आइरहेको छ है यो कसरी 237 आयो मैले माथि पनि केही प्रिन्ट गरेछ प्रिन्ट एफ ओके यसलाई पनि एकछिन काट्दिउँ त्यही भएर 237 देखाएको होला 7 मात्रै आउनुपर्ने हुन्छ होइन इज ROCKING रकिङ द पार्टी ओके म्याक्सको भ्यालु 7 आइरहेछ मतलब यसले यो प्रोग्रामले के फाइन्ड गर्यो भन्दाखेरि कुनै पनि एउटा सेन्टेन्समा भएको वर्डको सबभन्दा ठुलो वर्ड लार्जेस्ट वर्ड के हो भनेर त्यसको कति छ यसको भ्यालु कति छ मतलब 7 मतलब ROCKING कतिवटा वर्डले बनेको छ भने मतलब देखाउने भयो 7ले अब हामीलाई यो प्रिन्ट पनि गर्नु छ नि फाइन्ड आउट नै लार्जेस्ट वर्ड भनेर प्रिन्ट गर भनेको छ मतलब अब के गर्नु पर्यो त भन्दाखेरि यदि मैले अब नयाँ भेरिएबल के प्रिन्ट गर्नु पर्यो भन्दाखेरि नयाँ भेरिएबल एउटा नयाँ भेरिएबल के गर्नु पर्यो भन्दाखेरि अब नयाँ भेरिएबल जे लिए पनि हुन्छ BG भनेर लिएन बिगिनिङ भनेर बिगिनिङ कहाँबाट बिगिनिङ गर्नु पर्यो भन्दाखेरि BEG इक्वल्स टु यो भनेको हामीले अहिले कहाँ काम गरिरहेको छौँ भन्दाखेरि स्पेस बार भेटाए कि काम गर्दैछौँ नि सपोज अब यो सबभन्दा ठुलो भन्दा रकिङ हो रकिङमा स्पेस बार भेट्यो नि रकिङको स्पेस बार भेटेपछि अब हामीलाई
यो प्रिन्ट गर्नु छ। यो प्रिन्ट गर्न के गर्नु पऱ्यो भन्दाखेरि यो स्पेस बार यहाँ भन्दा यहाँबाट आईको भ्यालु बढ्दै आइरहेको छ। आईको भ्यालुमा यदि मैले रकिङको भ्यालु जति छ त्यति माइनस गऱ्यो भने आईको भ्यालु अब सपोज यहाँ यो आईको भ्यालु चाहिँ आईको भ्यालु चाहिँ के भन्छ भन्दाखेरि 17 रे होइन। सपोज आईको भ्यालु स्पेसमा आउँदाखेरि आईको भ्यालु 17 भयो अरे। 17मा मैले यदि यो रकिङको जति छ त्यति माइनस गऱ्यो भने आईको भ्यालु के हुन्छ 10 हुन्छ। 10मा त अब हि इज रकिङ भनेपछि यहाँ स्पेससम्म आउनु भयो नि। अब यदि मैले 10देखि होइन 17सम्म प्रिन्ट गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि रकिङ भनेर हामीलाई डिस्प्ले हुने भयो। अब म त्यही गर्छु क्या। अब बेग भनेको मैले एउटा लिएँ होइन। बेग भनेको चाहिँ आई जब स्पेस बार आइरहेको छ नि स्पेस बार अर यो /0 आउँछ नि तब मैले के गरेँ भन्दाखेरि आईको भ्यालु आई भनेको यहाँ 17 छ अरे। सपोज 17 माइनस अब मैले के गर्नु पऱ्यो यसको भ्यालु माइनस गर्नु पऱ्यो। यता जति छ त्यति माइनस गर्नु पऱ्यो भनेपछि यता चाहिँ कति छ भन्दा 7 छ। 7 भनेको मतलब अब अरू बेला त 8 नै हुन्छ 9 नै हुन्छ। त्यो भनेको केले देखाउँछ म्याक्सले देखाउने भयो भनेपछि अब मैले म्याक्स भनेर राखिदिएँ। र यसरी अब हामीले के हुन्छ भन्दाखेरि बेगमा चाहिँ के बस्ने भयो भन्दाखेरि बिगिनिङ भनौँ। बिगिनिङमा चाहिँ के बस्ने भयो भन्दाखेरि अब यहाँदेखि आईको बिगिनिङमा चाहिँ अब सपोज यहाँ यो 10 छ भाइ यो क्रसर 10 पोइन्टमा छ भाइ 10 पोइन्टमा गएर बस्ने भयो। अब मलाई प्रिन्ट गर्नु पर्दा 10देखि अब कहाँसम्म प्रिन्ट गर्नु पऱ्यो भन्दाखेरि जस्ट यहाँसम्म प्रिन्ट गर्नु स्पेस नआए बेलासम्म प्रिन्ट गर्नु पऱ्यो होइन। ओके अब म त्यही प्रिन्ट गर्छु है त। फर आईको भ्यालु बिगिनिङ मतलब 10 छ भाइ अब स्पेस नआउन्जेल होइन। फर आईको भ्यालु बिगिनिङदेखि आईको भ्यालु नट इक्वल्स टु स्पेस नआउन्जेल के गर्नु पऱ्यो भन्दाखेरि लिइराख्नु पऱ्यो भ्यालु डिस्प्ले गरिराख्नु पऱ्यो आई प्लस प्लस प्रिन्ट एफ PRINT प्रिन्ट एफ %C होइन %C कमा के प्रिन्ट गर्नु पऱ्यो भन्दाखेरि ABEG होइन। BEG किन भन्दाखेरि 10देखि अब 17 छ भाइ 17सम्म प्रिन्ट हुने भयो र ROCKING रकिङ भन्ने प्रिन्ट हुने भयो। र यदि यहाँ लास्टमा छ भने त अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि यदि लास्टमा पनि हुन्छ भने लास्टमा पनि यहाँ स्पेस त होइन लास्टमा /0 छ। /0 छ भयो भने कसरी गर्न सक्छौँ भन्दाखेरि अब प्रिन्ट हुने भयो होइन। अनि इफ AI इक्वल्स टु /0 भयो भने के गर्ने भन्दाखेरि ब्रेक गर्ने। ठिक छ यसो गऱ्यो भने आई थिङ्क सपोज मिल्नु पर्ने हो है। ए को भ्यालु ठिक छ स्पेस नआउन्जेल प्रिन्ट भयो होइन। ओके यसलाई माथि राखिदिउँ। ए को भ्यालु आउँछ प्रिन्ट हुन्छ CTRL X यसरी माथि राखेर हेरौँ ब्रेक हुनु पऱ्यो। अनि त्यसपछि यो भ्यालु आउने बित्तिकै ब्रेक हुन्छ यो प्रिन्टै हुन पाउँदैन होइन। ठिक छ यसरी रन गरेर हेरौँ। ओके ही इज ROCKING रकिङ द पार्टी RRR प्रिन्ट भयो। मतलब हामीले गरेको यहाँ के मिस्टेक आईको भ्यालु प्रिन्ट आईको भ्यालु पेगदेखि आईको भ्यालु नट इक्वल्स टु आर भने फर्स्ट एउटा प्रिन्ट भयो ROCKING हुनुपर्ने तर यहाँ RRR प्रिन्ट भइरहेको छ है। कसरी भन्दाखेरि ए को भ्यालु बेग होइन नि त प्रिन्ट गर्ने। बेगमा त के छ भन्दाखेरि PEGमा त 7 छ भनेपछि यहाँ हामीले आई प्लस प्लस गरेर आएको छौँ भनेपछि यहाँ अब आई प्रिन्ट गर्नु पऱ्यो 7 8 9 10 गर्दै लानु पऱ्यो। अनि BEGमा त 7 7 7 मात्रै हुन्छ। यदि यहाँ ओके BEG प्लस प्लस गरेर पनि गर्न मिल्छ। मैले अब यहाँ लेट्स चेक ही इज ROCKING रकिङ द PARTY ओके रकिङ भनेर देखायो। यो त बिचमा हुँदाखेरि जब स्पेस बार हुँदाखेरि अब /0 हुँदाखेरि पनि यो मिल्छ कि मिल्दैन त्यो पनि चेक गरौँ। ही इज ROCKING रकिङ ओके रकिङ हुँदाखेरि यो पनि जे होस् लास्टमा हुँदाखेरि जब यहाँ इन्ड अफ द स्टेटमेन्ट मतलब /0 हुँदाखेरि पनि
/0 हुँदाखेरि पनि यो मिलेको छ। कसरी मिलेको भन्दाखेरि आईको भ्यालु त बढ्दैछ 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 बढ्दैछ, जब /0 आउँछ मतलब जब इन्ड अफ स्टेटमेन्ट चाहिँ तब यो ब्रेक हुन्छ र लुपबाट बाहिर आउँछ। मतलब ROCKING त प्रिन्ट भइसक्यो पहिल्यै, अनि ब्रेक आउँछ अनि मात्रै बाहिर आउने भयो नि त। अब म अर्को इक्जाम्पल एउटा लिन्छु। हि इज HANDSOME ह्यान्डसम भने चाहिँ ह्यान्डसम आउनु पऱ्यो, ठिक छ। हि इज लुकिङ गुड भनेर एउटा गरौँ होइन। त्यसपछि अब यसरी नै हामीले के गर्न सक्छौँ भन्दाखेरि मिलाउन सक्छौँ है त। हि इज लुकिङ गुड, ओके, लुकिङ भनेर देखायो नि। अनि दिस इज हाउ वी क्यान फाइन्ड द लार्जेस्ट वर्ड इन अ सेन्टेन्स। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 5B, डिफ्रेन्स बिट्विन द मेथड अफ पासिङ आर्गुमेन्ट टु फङ्सन विथ इक्जाम्पल। मैले अघि यही भनेको हो कल बाई भ्यालुमा, मेथड अफ पासिङ आर्गुमेन्ट टु फङ्सन, मेथड अफ पासिङ आर्गुमेन्ट कल बाई भ्यालु, कल बाई डिफ्रेन्स भयो। र यसको हामीलाई के गर भनेको छ भन्दाखेरि टु फङ्सन डिफ्रेन्स देखाउँ भनेको छ। दिस इज डिफ्रेन्स, यही हो डिफ्रेन्स। त्यही भएर मैले पहिला डाइरेक्ट नै गरेँ। अब एडभान्टेज र डिसएडभान्टेजको कुरा गरौँ है त। ओके, एडभान्टेज, एडभान्टेज अफ कल बाई भ्यालु, यसको एडभान्टेजहरू के हो त होइन। द मेथड डजन्ट चेन्ज द ओरिजिनल, दिस मेथड डजन्ट चेन्ज द ओरिजिनल भ्यालु, सो इट इज प्रिजर्भिङ डाटा। अघि हामीले हेरिसक्यौँ, यसले ओरिजिनल भ्यारिएबलमा चेन्ज ल्याउँदैन, त्यही भएर यसले प्रिजर्भिङ डाटा गर्यो भनेर भन्दा नि हुन्छ एडभान्टेजको रूपमा है। र वेन एभर फङ्सन इज कल इट नेभर इफेक्ट द एक्चुअल कन्टेन्ट अफ द एक्चुअल आर्गुमेन्ट, यो पनि हामीले प्रुफ गरिसक्यौँ। र डिसएडभान्टेजमा चाहिँ के हुन्छ, चेन्जेस टु एक्चुअल प्यारामिटर क्यान अल्सो मोडिफाई करेस्पोन्डिङ argument variables, argument must be variables है यसको डिसएडभान्टेज चाहिँ। there are two copies created for the same variable which is not memory efficient, एउटै भेरिएबलको लागि 2 कपिज यसले क्रिएट गर्ने भयो, त्यही भएर दिस इज नट, यसले चाहिँ मेमोरीलाई धेरै खाने भयो, त्यही भएर मेमोरी एफिसिएन्ट नहुने भयो है। र यसको एडभान्टेज अफ कल बाई रिफरेन्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि, फर्स्टको एडभान्टेज भनेको द फङ्सन क्यान चेन्ज द भ्यालु अफ आर्गुमेन्ट विच इज क्वाइट युजफुल, ओके, यो त हामीले प्रुफ पनि गरिसक्यो। इट डोन्ट क्रिएट डुप्लिकेट डाटा फर होल्डिङ, मतलब यसले डुप्लिकेट डाटा क्रिएट नगर्ने भयो होल्ड गर्नलाई। अब यसको डिसएडभान्टेज भनेको चाहिँ यसले, यसको एडभान्टेज भनेको यसले अब यसले डिसएडभान्टेज भनेको यही भन्दा नि हुन्छ। यसले चाहिँ के भन्छ भन्दाखेरि के लेखेको छ, निड टु मेक स्योर द्याट द इनपुट इज नन नल होइन, नन नल छ कि छैन भनेर पहिला सुरुमा चेक गर्नुपर्ने हुन्छ। यसको नन नल बाहेक, नन नल चाहिँ नल चाहिँ पठाउनु भएन क्या रिफरेन्समा होइन। अनि त्यसपछि पासिङ बाई रिफरेन्स मेक द फङ्सन नट प्योर, थ्योरिटिकल्ली पनि भन्दो रहेछ डिसएडभान्टेजमा। अनि यसले, यसको डिसएडभान्टेज भनेको यही भयो। र क्वेसन नम्बर 6, वाट इज स्ट्रक्चर, वाइ इज इट नेसेसरी, राइट अ प्रोग्राम टु एड टु डिस्टेन्सेस गिभन इन फिट एन्ड इन्च फर्मेट युजिङ स्ट्रक्चर। ओके, स्ट्रक्चर भनेको के हो, स्ट्रक्चर इज डिफाइन्ड एज अ युजर डिफाइन्ड डाटा टाइप्स। हामीले जस्ट फङ्सन भनेको छ युजर डिफाइन्ड फङ्सनको कुरा गऱ्यौँ, त्यस्तै गरेर स्ट्रक्चर भनेको चाहिँ युजर डिफाइन्ड डाटा टाइप्स द्याट इनेबल्स अस टु स्टोर कलेक्सन अफ डिफ्रेन्ट डाटा टाइप्स। यो चाहिँ युजर डिफाइन्ड डाटा टाइप्स हो, जुनले चाहिँ डिफ्रेन्ट डाटा टाइप्सलाई कलेक्ट गरेर स्टोर गर्न सक्ने क्षमता राख्दछ। र इच इलिमेन्ट अफ अ स्ट्रक्चर इज कल्ड अ मेम्बर, त्यो डिफ्रेन्ट डाटा टाइप्स हामीले के भन्छ इनिसियलाइज गऱ्यौँ, मतलब हामीले भेरिएबल डिक्लेयर गऱ्यौँ, त्यस्तो हामीले इच इलिमेन्ट भन्छौँ नि, डाटा टाइप्स इन्टिजर क्यारेक्टर गर्छौँ नि, त्यो सबैलाई हामी मेम्बर भन्छौँ है, स्ट्रक्चरको मेम्बर। र नेक्स्ट क्वेसन रहेको छ, वाइ इज इट नेसेसरी, इट इज नेसेसरी बिकज हामीले एउटै नेमभित्र हामीले डिफ्रेन्ट डाटा टाइप्सहरूलाई स्टोर गर्न सक्छौँ। यो हामीले एरेको सट्टा युज गर्न सक्छौँ क्या, मेन कुरा एरेले सेम डाटा टाइप्सको मात्रै स्टोर गर्ने भयो, यसले एउटै नामभित्र डिफ्रेन्ट डाटा टाइप्सको स्टोर गर्ने भयो, र हामीलाई इजी टु ह्यान्डल होइन। केही मिलेन, सपोज कि डाटाहरू मिसम्याचमा केही मिलेन भने हामीले स्ट्रक्चर युज गरेको छौँ है, इट इज भेरी इजी, इट विल बी भेरी इजी टु ह्यान्डल क्या होइन। एरे युज गर्नुभन्दा एकदमै फाइदाजनक स्ट्रक्चर युज गर्नु चाहिँ हामीलाई एकदम फाइदा हुनेछ। र हाम्रो प्रोग्राम रहेको छ, राइट अ प्रोग्राम टु एड टु डिस्टेन्सेस गिभन इन फिट एन्ड इन्च फर्मेट युजिङ स्ट्रक्चर। ओके, कन्ट्रोल सी कन्ट्रोल बी होइन,
पहिला सुरुमा टु डिस्टेन्सेस भने स्ट्रक्चर युजिङ स्ट्रक्चर भनेको छैन ओके फाइन एज इन्क्लुड stdio डट एच त्यसपछि struct स्ट्रक्ट distanc डिस्टेन्स के चाहियो इन्टिजर फिट कमा inch इन्च हैन void मेन फंक्शन भित्र void void मेन फंक्शन भित्र के गर्नु पर्यो भन्दाखेरि struct distance distanc डिस्टेन्स डी तीनटा दुईटा प्लस गर्न एउटा राख्नको लागि है struct string distance printf इन्टर के भनेर अब डिस्टेन्स लिनु पर्यो हैन इन्टर फर्स्ट डिस्टेन्स इन फिट एन्ड इंच /n डाइरेक्टली हामी स्क्यानएफ लुप लाएर गर्दा नि हुन्छ है अब लुप नलाइकन गर्ने भए स्क्यानएफ %d कमा %d 1 डट अब के हो पहिला फिटमा दिने हो इन फिट एन्ड इंच भनेपछि कमा %d1 डट इंच स्क्यान गर्यो ओके सेम कपी पेस्ट Ctrl C Ctrl V enter first distance second distance in feet and inch and d1 हैन d2 ओके फेरि मिस टच d2 अब हाम्रो के गर्नु पर्यो d3 मा राख्नु पर्यो d3 डट फिट equals to d3 dot feet d3 not d3 dot feet d1 dot feet plus d2 dot feet d3 dot inch equals to d1 dot inch plus d2 dot inch ओके इंच र फिट में हामीले डिवाइड गर्यौं हैन अब हाम्रो नेक्स्ट रहेको छ के गर्नु पर्यो भन्दाखेरि हामीलाई थाहा छ 1 फिट भनेको 12 इंच हुन्छ अब सपोज एड गर्दाखेरि 12 भन्दा बढी नै आउन सक्छ हैन त्यो भयो भने हामीले के गर्ने भनेर इफ इंच 12 भन्दा बढी भयो भने के गर्ने इक्वल्स टु पनि हुन सक्छ इफ 12 ग्रेटर देन 12 के गर्नु पर्यो यतापट्टि एउटा फिट को भ्यालु मतलब d3 को d3 डट फिट को भ्यालु के गर्नु पर्यो d3 डट फिट प्लस 1 गर्नु पर्यो अनि d3 डट इंच को भ्यालुलाई के गर्नु पर्यो d3 dot inch minus 12 गर्नु पर्यो मैले यहाँ इंच मात्रै लेखेको छु यहाँ पनि d3 dot inch यसको भ्यालु यदि 12 भन्दा ठुलो आयो भने यस्तो गर्न सक्ने भो हैन d3 dot inch minus 12 गर्ने भो अब प्रिन्ट गर्नु पर्यो printf percentage printf the write a program to add two distances the sum of two distances distances is %d feet and %d inch comma d3 dot feet comma d3 dot inch ओके यो भयो हाम्रो प्रोग्राम तर कहिले कहिले के हुन सक्छ भन्दाखेरि यदि 2-3 चोटी हुन सक्छ नि त मतलब सपोज 24 आइदियो भने सपोज रन गरेर हेरौँ है पहिला सुन्नु यदि युजरले नै
पहिला सुरुमै यसरी इनपुट गरिदियो भने 4 यो त ठिक छ 4 5 र 5 9 गर्दाखेरि 549 यसरी गर्दाखेरि त 549 भयो 9 10 10 14 हुँदाखेरि एउटा आएर 10 हुने भयो र 2 हुने भयो। तर यदि युजरले यसो नगरिकन के गरिदियो भन्दाखेरि यदि फिटको ठाउँमा 4 र इन्चको ठाउँमा 12 राखिदियो र 5 र 12 राखिदियो भने त 549 9 10 12 देखाउने भयो क्या। अब सपोज हामीलाई त 12 देखाउनुको सट्टा फिटमै देखाउँदाखेरि राम्रो हुन्छ नि, त्यही भएर के गर्न सक्छौँ भन्दाखेरि गो टु अप भन्ने एउटा युज गर्न सक्छौँ र यहाँ अप भनेर राखिदिउँ है त। एकचोटि चेक गरौँ अब 5 फिट 12 इन्च 4 फिट 12 इन्च ओके। अब 549 9 यो भने 10 भयो 10 11 फिट देखायो। यो गो टु अप युज गऱ्यो भने पनि हामीलाई हाम्रो अब जहिले पनि जति युजरले इन्चमा दिए पनि मतलब 24 इन्च दिए पनि 36 इन्च दिए पनि अब हाम्रो लास्टमा आएर सबै भ्यालु फिट र इन्चमै कन्भर्ट हुने भयो। मतलब इन्चको भ्यालु 12 भन्दा ग्रेटर नदेखाउने भयो। ओके यसरी नै हाम्रो सकिन्छ। र अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ यो भयो क्वेसन नम्बर 7A हैन 7A वाट इज ओके क्वेसन नम्बर 7A क्वेसन नम्बर 7A मा के रहेको छ वाट इज अ नल पोइन्टर वाट विल बी द आउटपुट अफ द फलोइङ प्रोग्राम। नल पोइन्टर भनेको के हो? अ नल पोइन्टर इज अ पोइन्टर द्याट डज नट पोइन्ट टु एनी मेमोरी लोकेसन इन्स्टेड पोइन्टर इज इनिसियलाइज आइदर विथ नल अर जेरो। नल पोइन्टरले चाहिँ के हुन्छ कुनै पनि नि ठाउँमा पोइन्ट गर्दैन अरे क्या। हामीले पढेको थियौँ नि पोइन्टरले चाहिँ कुनै मेमोरी लोकेसनमा गएर पोइन्ट गर्छ भनेर हामीले पढेको थियौँ। तर नल पोइन्टरले चाहिँ के गर्छ भन्दा कुनै पनि मेमोरी लोकेसनलाई पोइन्ट गर्दैन क्या। यसको भ्यालु हुने चाहिँ जहिले जेरो नै हुन्छ भनेर हामी भन्न सक्छौँ। एन्ड इट इज स्ट्यान्डर्ड भ्यालु कन्ट्याक्ट रेदर देन एन्ड इट इज अ स्ट्यान्डर्ड प्र्याक्टिस टु युज अ नल कन्स्ट्यान्ट रेदर देन जेरो। जेरो युज गर्नुभन्दा हामीले नल युज गर्दाखेरि राम्रो देखिन्छ। हामी युज पनि नलै युज गर्छौँ। फर इक्जाम्पल अब यदि मैले एस टु पी इक्वल्स टु नल गरेँ मतलब यसले कुनै ठाउँमा पनि पोइन्ट नगर्ने भयो। इनिसियलाइज द पोइन्टर एज नल। यो पोइन्टरले चाहिँ अब नल भने मतलब कहीँ पनि पोइन्ट नगर्ने भयो होइन कुनै पनि मेमोरी लोकेसनमा पोइन्ट नगर्ने भयो। त्यसो गर्दाखेरि यसको भ्यालु हामीले प्रिन्ट गर्दाखेरि के प्रिन्ट हुन्छ भन्दाखेरि यसको भ्यालु चाहिँ अब जेरो प्रिन्ट हुन्छ। मतलब अघि हामीले भनेको चाहिँ नल भनेको जेरो हुन्छ भनेर प्रिन्ट हुने भयो। अब हाम्रो यसमै के छ भन्दाखेरि क्वेसन एउटा रहेको छ यो प्रोग्रामको आउटपुट के आउँछ भनेर। यसको प्रोग्राम हेरौँ है त। यसको प्रोग्राम अभियसली सी प्रोग्राम इजी भनेर आउँछ किन भनेर हामी डिस्कस गर्छौँ। ओके यस्तै डट एच इन्टु मेन ओके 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 printf C programming is easy return ओके यो रिटर्न नै नगर्दा नि हुन्छ हैन। एकचोटि हेरौँ रिटर्न युज नगरिकन सी प्रोग्रामिङ इज इजी भनेर देखाइरहेछ। यो कसरी भयो किन भयो कसरी भयो भनेर हामी कुरा गर्छौँ होइन। ओके यो क्वेसन भयो होइन। ह्यास इन्क्लुड एसटिडिआई इफ नट इक्वल्स टु नल भनेपछि आउटपुट भनेको के आउने भयो इजी भनेर आउने भयो। कसरी एकर्डिङ टु सी कोड नल इज द पोइन्टर विच भ्यालु इज इक्विभ्यालेन्स टु जेरो। अघि पनि हामीले कुरा गऱ्यौँ नल भनेको जेरो हुन्छ र नट इक्वल्स टु जेरो भनेको नट जेरो एन्ड जेरो भ्यालु इज फल्स एन्ड नन जेरो भ्यालु इज ट्रु। मतलब नट फल्स भनेको के भनेर हुने भयो भन्दा ट्रु हुने भयो क्या। नट नल भनेको अब नट फल्स भनेको ट्रु हुने भयो। ट्रु हुने भएको भएर यदि हाम्रो फङ्सन कुनै पनि यदि इफमा चाहिँ होइन ट्रु हुन्छ भए हाम्रो फर्स्ट भ्यालु प्रिन्ट हुने भयो र यदि यो भएन भने चाहिँ यदि फल्स भयो भने हाम्रो के हुने भयो भन्दाखेरि यो एल्स सी प्रोग्रामिङ इज नट इजी भन्ने प्रिन्ट हुन्छ। त्यही भएर नट नल भने मतलब ट्रु हुने भयो। यदि इफको भ्यालु ट्रु हुने भयो भने के प्रिन्ट हुने भन्दा सी प्रोग्रामिङ इजी भनेर प्रिन्ट हुने भयो। त्यही भएर हाम्रो फर्स्ट स्टेटमेन्ट प्रिन्ट हुने भयो र सेकेन्ड स्टेटमेन्ट प्रिन्ट नहुने भयो। यदि यसमा
के हुन्छ इफ नल भनेर प्रिन्ट गऱ्यो भने के हुन्छ सपोज यसमा यस्तो भयो भने चाहिँ के प्रिन्ट हुने हो भन्दाखेरि नट इजी भनेर प्रिन्ट हुन्छ क्या किनकि फल्स भयो भने के प्रिन्ट हुने भयो भन्दाखेरि यो प्रिन्ट हुने भयो नि त्यही भएर सेकेन्ड स्टेटमेन्ट प्रिन्ट भयो तर यदि यहाँ यस्तो भयो भने इजी नै भनेर प्रिन्ट हुने भयो यसरी नै हाम्रो यो क्वेसन पनि सकिन्छ र हाम्रो नेक्स्ट क्वेसन रहेको छ राइट अ प्रोग्राम टु क्याल्कुलेट द लेन्थ अफ द स्ट्रिङ विदाउट युजिङ द स्ट्रिङ ह्यान्डलिङ फङ्सन कन्ट्रोल V has include stdio.h void main printf enter any string gets a okay character A 50 अघि हामीले गरिसकेको थियौँ नि एउटा प्रोग्राममा यसको हामीलाई के थाहा छ भन्दाखेरि लास्टमा गएर /0 गएर बस्ने भयो त्यही भएर फर आई को भ्यालु 0 बाट पोइन्टर युज गरेर आएको छौँ ए पोइन्टर आई मिन एरे युज गरेर आएको छौँ त्यही भएर 0 बाट स्टार्ट गरौँ इन्ट आई ओके आई को भ्यालु नट इक्वल्स टु आई को भ्यालु ए को भ्यालु जबसम्म नट इक्वल्स टु /0 हुँदैन तबसम्म रन गरिराख आई प्लस प्लस लेन्थ LENGTH लेन्थ प्लस प्लस गरौँ है त लेन्थ LENGTH printf %d, LENGTH the LENGTH length of string is %d हैन गेट्स ए किन मिस्टेक आयो इन्टर एनी स्ट्रिङ सेमिकोलन ओके यहाँ पनि मिस्टेकले छुट्टेछ ROWL 44 okay I miss always forget to put initialize the value as 0 र इन्टर एनी स्ट्रिङ गर्नमा स्पेस बार एउटा हाल्दै भने राम्रो देखिन्छ ओके 5 ठीक छ र यसरी नै हाम्रो यो प्रोग्राम पनि सकिन्छ रोवेली स्कुल एउटा गरिदिउँ 13 आर एउटा 5 6 7 8 9 10 11 12 13 स्पेस बारको दुईटा 13 यसरी नै हाम्रो यो क्वेसन नि सक्यो र अब हाम्रो नेक्स्ट सेकेन्ड लास्ट क्वेसन कन्ट्रोल C कन्ट्रोल V स्पेस बार कन्ट्रोल A ओके पहिले सुरु employee.txt मा हामीले के गर्नु पर्यो स्टोर्स अ फाइल नेम employee.txt स्टोर्स इम्प्लोइ नेम इम्प्लोइ आइडी एन्ड इम्प्लोइ भनेपछि कुनै एउटा फाइल छ जुनमा चाहिँ हाम्रो पहिला employee.txt फाइलमा चाहिँ पहिला नेम आइडी र स्यालेरी स्टोर भएर बसेको छ रे त्यसलाई नै अब स्यालेरीको बेसिसमा हामीले डिस्प्ले गर्नु पर्यो मतलब एसेन्डिङ अर्डर र डिसेन्डिङ अर्डरमा डिस्प्ले गर्नु पर्यो त्यही भएर म एक्चुअली मैले एउटा employee.txt मा केही सेभ गरेको छु है emplo.ui टेक्स्टमा अब यहाँ नाम रोबेन राम सीता विष्णु हरि ओके हैन यति मैले सेभ गरिदिन्छु है त अब यही हामीले स्यालेरी बेसिसमा प्रिन्ट गर्नु पर्यो as include stdio.h void main int स्ट्रक्चर भनेपछि पहिला स्ट्रक्चरलाई डिफाइन गरिदिइहालौँ न हैन यहाँ struct employee
क्यारेक्टर नेम जसमा मैले 20 सम्म तत्तिकै छ हैन, 20 राख्दा पनि पुग्नु हो। इन्टिजर आइडी कमा स्यालेरी स्ट्रक्ट स्टुडेन्ट स्टुडेन्ट कहाँ है, इम्प्लोइ पो गरेर है, स्टुडेन्टको गर्दा गर्दा स्टुडेन्टै आएछ है। इम्प्लोइ एमपिएलओवाई इम्प्लोइ 5 वटा। इन्टिजर लुपको लागि आई कमा जे लुपको लागि। ओके, स्ट्रक्चर इम्प्लोइ गरे हैन। अब फाइल ओपन गर्नु पर्यो। फाइल *fp एस्ट्रिक भने पर्सेन्टेज आएछ फेरि *fp इक्वल्स टु f ओपन कमा stu इम्प्लोइ employee इम्प्लोइ .txt फाइलमा हामीलाई जस्ट के हुन्छ, राइट अ प्रोग्राम टु डिस्प्ले द डिटेल्स भने चाहिँ डिस्प्ले भनेपछि रिड मात्रै गरौँ न। ओपन गरे क्लोज गर्नु पर्यो। एफ क्लोज fp है, ठिक छ, एफ क्लोज गर्नु पर्यो। अब हामीलाई पहिला रिड गर्न के गर्नु पर्यो, कसरी रिड गर्न सकिन्छ। ओके, यहाँबाट बाइनरीमा गरौँ न, सजिलो हुन्छ। आरबी ओके, फर्क कसरी गर्न सक्छ, एफ प्रिन्ट एफबाटै गर्दा नि हुन्छ है। आरमै गरौँ न त। फर आई को भ्यालु 0, आई को भ्यालु 5, ओहो क्यापिटलमा आएछ फेरि। आई को भ्यालु 0, आई को भ्यालु 5, आई को भ्यालु 5 सम्म आई प्लस प्लस। एफ स्क्यान एफपी कमा पर्सेन्टेज एस पर्सेन्टेज डी कमा एम्परसेन्ट आई डट के हो पहिला सुरु नेम कमा ei डट आइडी कमा एम्परसेन्ट ei डट SALARY स्यालेरी। एम्परसेन्ट आइडी स्यालेरी SALARY स्यालेरी। अब रिड गरेपछि अब राइट गर्नु पर्यो। एफ स्क्यान एफ भनेपछि प्रिन्ट एफ पर्सेन्टेज एस स्ल्यास टी पर्सेन्टेज डी स्ल्यास टी पर्सेन्टेज डी स्ल्यास एन कमा कन्ट्रोल सी यति गऱ्यो भने हुन्छ जस्तो लाग्यो। पहिला सुरु यतिकै स्यालेरी प्रिन्ट गरेर हेरौँ। मस्त। एफ क्लोज को स्पेलिङ मिलेन छ। एफ क्लोज एफपी ओके। रोवेल राम सीता विष्णु हरि तर स्यालेरी मिलिरहेको छैन नि, स्यालेरी मिलाएर गर्नु पर्यो क्या हैन। कन्ट्रोल एक्स कन्ट्रोल भी ओके कन्ट्रोल जेड। फर आई को भ्यालु 0, आई को भ्यालु लेस देन 5, आई को भ्यालु प्लस प्लस कन्ट्रोल भी। र यो प्रिन्ट गर्यो भने पछि पहिला यहाँ स्वाप गरौँ सर्ट गरौँ हैन, त्यसो गर्यो भने मिल्न सक्छ नि त। फर आई को भ्यालु 0 बाट आई को भ्यालु लेस देन 5, आई प्लस प्लस फर कि स्यालेरीको बेसिसमा भने हैन। फर जे को भ्यालु 0 देखि
j को भ्यालु लेस देन 5 j प्लस प्लस if ei dot salary salary is less than ei ej dot salary salary देन के गर्नु पर्यो भन्दाखेरि टेम्प भन्ने एउटा भेरिएबल डिक्लेयर गर्नु पर्यो कमा टेम्प फर्स्टमा टेम्पमा भ्यालु हालौँ टेम्प इक्वल्स टु ei equals to ej equals to temp र यसरी अब स्यालेरी एसेन्डिङ अर्डरमा चेन्ज भइसक्यो है। अब प्रिन्ट आउट गऱ्यो भने राम भनेपछि यसको 30,000 40,000 40,000 45,000 50,000 राम सीता हरि विष्णु रोवेल राम सीता हरि विष्णु 1 2 एकचोटि मिलाएर गरौँ है त। यसलाई म 1 दिम त्यसपछि 40,000लाई मैले यसलाई 2 ठिक छ यसलाई 3 यसलाई 41,000 गरिदिउँ त्यसपछि 50,000 3 4 र यसलाई 5 यो त कहाँ है कन्ट्रोल सेभ यसलाई चाहिँ रन गरौँ 1 2 3 4 5 मा ठ्याक्कै बस्न आयो ल। यसरी नै हामीले यो प्रोग्राम नि गर्न सक्छौँ। लास्ट क्वेसन रहेको छ फोर्ट्रानमा कन्ट्रोल सी ओके कन्ट्रोल सी फोर्ट्रानको खोल्नु पर्यो फोर्स 2.0 ओके 1 घण्टा 26 मिनट खोल्दैन ओके फोर्ट्रान कम्पाइलर Control V capital C write a program in Fortran to read teenager from either and sort them ascending order सब आजकल यो सेटमा चाहिँ धेरै ascending order मा sort गर्ने क्वेशनहरु आएको रहेछ है। गएर गरौँ है त प्रोग्राम ascending order मा sort गर्ने भनेपछि ascending नै गर्दियौ न प्रोग्राम ascending write okay integer a 10 कमा लूप को लागि I र सर्ट गर्नलाई 5j राइट enter any 10 number हैन read ओके do I को भ्यालु 1 देखि 10 सम्म कमा 1 को डिफरेन्समा र a I रिड गर्नु पर्यो ओके int do रिड गर्यो हैन 10 वटा भ्यालु 0 देखि 1 देखि 10 सम्म रिड गर्यो। अब के हो अब एसेन्डिङ अर्डरमा चेन्ज गर्नु पर्यो do I को भ्यालु 1 कमा 10 कमा 1 do j को भ्यालु 1 कमा 10 कमा 1 कसरी गर्नु पर्यो if e I एसेन्डिङ अर्डरमा भनेपछि आफूभन्दा ठुलो चेक गर्नु पर्यो ai j भन्दा लेस छ भए देन के गर्नु पर्यो टेम्प भन्ने एउटा फेरि नयाँ चाहियो कमा टेम्प भनेपछि नयाँमा टेम्पमा के गर्नु पर्यो ai को भ्यालु स्टोर गरौँ र ai मा aj को भ्यालु a
जे को भ्यालु ए जे मा टेम्प को भ्यालु र इन्ट इफ इन्ट डु र यसरी अब फेरि यसलाई नै डु आई को भ्यालु 1 देखि 10 कम्मा 1 ए प्रिन्ट लेख्न लाने राइट ए आई हैन राइट in ascending ascending order into int program यसरी हामीले रन गरेर हेरौँ नो compiling okay 1 2 3 4 5 6 7 8 9 10 रिड गरेर ए यसरी रिड गर्नै पाउँदैन यसमा फोर्ट्रानमा फेरि एकचोटि चेक गरौँ नो 1 1 2 3 4 5 6 7 8 9 10 ओके इन एसेन्डिङ अर्डर 1 2 3 5 6 7 7 9 9 10 ठिक छ यसरी हामीले रन गर्न सक्छौँ प्रोग्रामलाई यति भन्दै आज म मेरो प्रेजेन्टेसन यहीँ समाप्त गर्न चाहन्छु थ्याङ्क यू भेरी मच